विकास र निकासको गरौँ राजनीति, परिणाम र स्थायित्वको बसोस् स्थिति। मधेस केन्द्रित दलहरूको एकता आजको आवश्यकता, आजको नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ मधेस केन्द्रित दलहरूको एकताको लहर। मधेस केन्द्रित दलहरू यतिखेर धमाधम एकताको प्रयासमा जुटेका छन्। राष्ट्रिय दलको मान्यता प्राप्त गर्न 3% थ्रेसोल्ड र प्रत्यक्षतर्फ 1 सिट जित्दै पर्ने बाध्यताकारी कानुन बनेपछि साना दलहरू धमाधम एकता प्रक्रियामा जुटेका छन्। विजय कुमार गच्छेदार नेतृत्वको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक केही दिन अघि मात्र शिवलाल थापा नेतृत्वको जनमुक्ति पार्टीसँग एकता गरी संसदमा 5औं दल बनेको थियो। संसदमा 5औं दल बनेको गच्छेदार नेतृत्वको पार्टीमा बिहिबार पुनः थरुवट तराई पार्टीका गोपाल दहित पनि समावेश भए। दहित मिसिएपछि गच्छेदारको पार्टीमा सांसदको संख्या 18 पुगेको छ। 5औं ठुलो दल बनेर औसिएका गच्छेदारलाई मात मार्दै बिहिबार फेरि अर्को अथवा बिहिबार फेरि मधेस केन्द्रित दलहरू एकीकरणमा जुटे र मधेसको प्रतिनिधित्व गर्ने 6 राजनीतिक दल एक भएपछि गच्छेदारको पार्टी फेरि संसदमा 6औं दल बन्न पुग्यो। तराई मधेसमा लामो सङ्घर्ष गर्दै आएका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध 6 दल हिजो एकता प्रक्रियामा जुटेका हुन् र बिहिबार एकता घोषणा गरिएपछि दलको नाम राष्ट्रिय जनता पार्टी नेपाल राखिएको छ। एकतापछि बनेको राजपा नेपाल गच्छेदारलाई मात मार्दै संसदको 5औं ठुलो दल बनेको छ र तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, फोरम गणतान्त्रिक र नेपाल सद्भावना पार्टी बीच एकता भई राष्ट्रिय जनता पार्टी नेपाल गठन गरिएको। अब संसदमा राजपा नेपालको 25 सिट पुगेको छ। तराई मधेस लोकतान्त्रिक पार्टीको 11, सद्भावना पार्टीको 6, तराई मधेस सद्भावना पार्टी र राष्ट्रिय मधेस समाजवादी पार्टीको 3-3, फोरम गणतान्त्रिक र नेपाल सद्भावना पार्टी 1-1 सिट रहेका थिए। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका संयोजक रहेका उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपाल भने यो मधेसी दलहरूको एकता प्रक्रियामा सहभागी भएनन्। उपेन्द्रले नेतृत्व गरेको फोरम भने डाक्टर नयाँ शक्ति पार्टीकाले नेतृत्व गरेको पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति पार्टी नेपालमा समावेश भएर एकता प्रक्रियामा छलफलमा जुटेका छन् र त्यो एकता प्रक्रियालाई अन्तिम रूप दिन नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरम नेपालको अन्तिम चरणको बैठक बसिरहेको छ र यसमा डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव र अशोक राई नेतृत्वको संयुक्त कार्यदलले यसलाई अन्तिम रूप दिँदैछ र केही दिनमा नै यी तीन दल पनि फेरि एकताको प्रक्रियामा जुट्दैछन्। संघीय समाजवादी फोरमको संसदमा 15 सिट छ भने विभिन्न पार्टीबीच एकतापछि 32 दल रहेको संसदमा अब 22 दल हुने भएको छ। संविधान सभाको निर्वाचन पछाडि धेरै दल खुले पछाडि अनि त्यस पछाडि निर्वाचनमा पाएको धक्का र त्यस पछाडि आन्दोलनका क्रममा भएका धक्का पछाडि अथवा विभिन्न प्रक्रिया अथवा विभिन्न प्रक्रियाहरूमा समेत पछाडि परे पछाडि मधेस केन्द्रित दलहरू फेरि एकतामा जुटेका छन्। संविधान सभाको दोस्रो निर्वाचन पछाडि उनीहरू फुट्ने क्रम जारी थियो। फेरि अब वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा फेरि मधेस केन्द्रित दलहरू एकता प्रक्रियामा जुट्न थालेका छन् र यो एकता प्रक्रियालाई मधेस केन्द्रित दलहरूको यो एकता प्रक्रियालाई निर्वाचन सम्भव मात्र हो कि भनेर विश्लेषण पनि भइरहेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर मधेसको मनोराजनीतिका सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। मधेसी एकता, मधेसी दल आबद्ध दलहरूको एकता प्रक्रियासँग जोडेका विभिन्न सवाल जवाफ र वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन लगायतका संविधान संशोधन र असन्तुष्ट पक्षको मागका सम्बन्धमा छलफल गर्नेछौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
विकास र निकासको गरौँ राजनीति, परिणाम र स्थायित्वको बसोस् स्थिति, मधेस केन्द्रित दलहरूको एकता आजको आवश्यकता, आजको यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा मधेसबाट राजनीति गर्ने दलहरू एकताबद्ध हुन थालेका छन् र त्यो सँगसँगै 3% थ्रेसोल्ड र प्रत्यक्षतर्फ 1 सिट जित्नै पर्ने बाध्यात्मककारी ऐन लागू भए पछाडि कानुन बनेपछि मधेस केन्द्रित दलहरूमा एकताको लहर सुरु भएको छ। यतिखेर महन्त ठाकुर नेतृत्वको समूह एकातिर जुट्दैछ भने त्यसै गरी विजय कुमार गच्छेदार समूहको अर्कोतर्फ जुटिरहेको छ र अर्कोतर्फ उपेन्द्र यादव समूह पनि यतिखेर पार्टी एकीकरणमा जुटिरहेका छन् र यतिखेर सबै दलहरू आफ्नो पार्टी एकीकरणमा व्यस्त भएका छन् किनकि दोस्रो संविधान सभाको निर्वाचनपछि टुक्रिँदै गएका र उनीहरूलाई पार्टी विभाजन गरेर लाभको पदको लागि मात्र दौडधुप गर्ने आरोप लागिरहेका बेलामा उनीहरू पछिल्लो चरणमा वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा एकताको प्रक्रियामा जुटेका छन्। आज हामी यिनै एकता प्रक्रिया मधेसमा चलेको लहरका सन्दर्भमा केन्द्रित भएर छलफल गर्नेछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता पूर्व मन्त्री रामजनम चौधरी, त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज र त्यसै गरी राष्ट्रिय जनता पार्टीका नेता सन्तोष मेहता। यहाँहरू तीनैजनालाई पुनः स्वागत छ। धन्यवाद हजुर। धन्यवाद। म चौधरीज्यूबाट प्रारम्भ गर्छु। अब चाहिँ तपाईँलाई बल्ल बल्ल चेत खुलेछ होइन? चेत त पहिले खुल्या थियो, अलिक ढिलै खुल्यो होइन? खुल्न त पहिले नै खुल्या थियो, समय परिस्थिति अनुसार समय आएपछि सबै कुरा जोड्दै मिलाएको थिएन होइन? स्वार्थ अहिले चाहिँ यो स्वार्थ त पनि बाध्य बनाइदियो होइन। हामी त एक्लै 3% भन्दा बढी भोट थियो नि त हाम्रो। यो तपाईँ हेर्नुहोस् होइन, यो 70 सालको निर्वाचनको रेकर्ड हेर्नुहोस्, हाम्रो पार्टीले कति प्रतिशत ल्याएको छ मत त्यो पनि हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि हामीहरू भनाइ के थियो, जस्तै थ्रेसोल्ड लाग्ने बेलामा साना दलहरूले विरोध गरेका थिए संसदमा, तपाईँकै मिडियाबाट प्रसारण भएको थियो। तर हामीले थ्रेसोल्ड लाग्नुपर्छ। यसको पछाडि के थियो भने के थ्रेसोल्ड लागिसकेपछि जति पनि साना तिना दलहरू हामी छौँ, साना दलहरू छौँ, हामी मिल्नुपर्छ भन्ने भावनाबाट नै हामीले सहयोग गरेका थियौँ। अब च्याखे थापेर बस्नेहरूको चाहिँ बिचल्ली हुने भयो होइन? अब कसको के हुन्छ भन्ने कुराको बात त्यो त समयले बताउँछ। अब कसलाई च्याखे थाप्ने हो नहुने हुने हो त्यो त समय आएपछि त्यो त खुल्दै जाने हो। अब त्यो तपाईँले भनेको कुरा अब कसलाई सङ्केत गर्नु मलाई थाहा भएन। तर एउटा अहिले पनि ती मैले भनेका सङ्केत गरेकाहरू सरकारमै छन्। सरकारमा छन् छैन त्यो आफ्नो ठाउँमा छ होइन। सरकार के पनि होइन भनेपछि तपाईँको काङ्ग्रेस किन मरिहत्या गर्छ, एमाले किन मरिहत्या गर्छ, माओवादी किन मरिहत्या गर्छ, राप्रपा किन मरिहत्या गर्छ, अन्य दलहरू किन नगर्ने? त्यसलाई गर्दा सरकार के पनि होइन भन्ने कुराको बारेमा त्यो गलत कुरा हो। तर आफ्नो म भन्दैछु म त्यसलाई गर्दाखेरि हामी राजनीति गर्ने मान्छेहरू जनताको इस्युको साथसाथमा सरकार के पनि होइन, पावर के पनि होइन भन्ने कुरा हो र? संसारमा यति लडाइँ हुन्छ तर पावरको लागि जे पनि गर्ने चाहिँ नैतिकताले नैतिक होइन होइन राजनीतिमा पावरको लागि जे पनि गर्ने भन्ने कुरा हाम्रो पार्टीले गर्दैन। यदि गरेको भए त हुन्थ्यो नि त। त्यसलाई गर्दाखेरि के हो भने विगतको दिनमा सबैको हेर्नुहोस् होइन, प्रत्येक व्यक्तिको हेर्नुहोस् होइन। तपाईँले हामीलाई इङ्गित गरिराख्नु भएको छ होइन, तर शेरबहादुर देउवालतिर किन इङ्गित गर्नुहुन्न, केपी ओलीतिर किन इङ्गित गर्नुहुन्न, माधा नेपाल झनाल खनालतिर किन इङ्गित गर्नुहुन्न, पुष्पकमल दाहालतिर किन इङ्गित गर्नुहुन्न? बढी अपेक्षा हुन्छ त्योसँग अलिक बढी आरोप, अलिक टिप्पणी र अलिक टिप्पणी सब कुछ हुन्छ। हेर्नुहोस् एउटा आलोचना होइन, सुन्नुहोस् न, राजनीति गर्ने मान्छेहरू दुधको धोए त हुँदैन। राम जो हामी अहिले गडको रूपमा मान्छौँ रामलाई, के उनको बारेमा टिप्पणी भएन र? कृष्णको बारेमा टिप्पणी भएन र? त्यसलाई गर्दाखेरि रामजनम चौधरीको बारेमा पनि टिप्पणी हुन्छ हो। मैले त्यो भन्न खोजा हो कि कुनै पनि राजनीति गर्ने व्यक्ति या त तपाईँ के पनि गर्नु ढुङ्गा बनेर बस्नुहोस्, त्यसै तपाईँमाथि के टिप्पणी होला? त्यही पनि मान्छेले तपाईँको घन लिएर ढुङ्गालाई फोड्छ नि त।
के गल्ती छ ढुङ्गा? हिजो महन्त ठाकुरको नेतृत्वमा बनेको यो नयाँ दल छ मधेस केन्द्रीय दलहरूको, र तपाईँहरू बीचमा राजनीतिक वैचारिक भिन्नता के छ? वैचारिक भिन्नता छैन। अनि तर के छ भने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ हैन। जस्तै हामी महन्त ठाकुरजी हामी नेपाली कांग्रेससँगै थियौँ। म भन्दैछु नेपाली कांग्रेसमा हामी सँगै थियौँ, महन्त ठाकुरजी हामीहरू हैन। तर इस्युको बेसिसमा हामीहरू त्यहाँबाट निस्क्यौँ। उहाँ तमलवामा जानु, हामी फोरममा गयौँ इस्यु बेसिसमा हैन। आज 6वटा पार्टी जुन मिले नि हिजो, तिनीहरू त इस्यु त एउटै थियो तर पार्टी अलग अलग थियो। र अहिले उनीहरू मधेसको अलिक बढी राजनीति गर्छन्, तपाईहरु थारुको अलिक बढी राजनीति गर्नुहुन्छ। थारु हामी मधेसी थारु आदिवासी जनजाति सबैको गर्ने भन्ने पनि छ। हैन त्यो तपाईको आरोप गलत हो। म यहाँ आउँछु मेहताजी, के छ फरक तपाईको पार्टी र तपाईहरुको पार्टी बीचमा फरक केही छ? अब फरक छ। के छ फरक? यो छ कि हामी मधेसको जे एजेन्डा हो त्यो एजेन्डालाई कसरी अगाडि बढाउने, त्यो एजेन्डालाई कसरी नेतृत्व गरेको पार्टीले चाहिँ मधेसको मुद्दा उठाउँदैन। म त्यही भन्दैछु, मुद्दा त जसले पनि डकुमेन्टमा राख्न सक्यो। नेपालको प्राय सबै पोलिटिकल पार्टीहरूमा अहिले चाहिँ उसको घोषणापत्र हेर्ने हो भने मधेसी, आदिवासी जनजाति, दलित भन्ने 1-2 लाइन लेखिएको हुन्छ। त्यस्तो लेखिएको होला। अरू पनि थारू मधेसीले नेतृत्व गरेको थुप्रै पार्टीहरू हिजो एकता भएको पार्टी भन्दा बाहेक पनि पार्टीहरू छन्। गच्छेदारले केही पनि गरेका छैनन्, रामजन्म चौधरीले मधेसको लागि केही पनि गरेका छैनन्। म त्यसरी आरोप लगाउन चाहन्न, तर भनाइको संकेत त्यही नै पाइन्छ। तर बाटो जुन हामीले अख्तियार गरेका छौं, मधेसी जनता, आदिवासी जनजाति, थारूले यसरी मुक्ति पाउँछन् भनेर जुन हामीले अख्तियार गरेका छौं मुभमेन्टको बाटो, त्यो बाटोबाट विचलित हुनुभयो अथवा त्यो बाटोबाट फरक बाटो गसदार नेतृत्वको पार्टीले लियो। हामी सँगै थियौं। संविधान बन्नु पर्छ, संयुक्त लोकतान्त्रिक संविधान पाउनु पर्छ, त्यसपछि मुलुकले निकास पाउनु पर्छ भनेर भनेको गच्छेदारले त्यो चाहिँ अलि फरक बाटो भयो। अब त्यसमा फेरि विश्लेषण गरौँला। 16 बुँदे समझदारी गर्यो गच्छेदार सहितको देशका 2-3 वटा प्रमुख पार्टीहरूले 16 बुँदे समझदारीको आधारमा तपाईको संविधान सभा सम्बन्धी जुन नियावली थियो त्यसको विपरीत त्यो सम्झौता भयो। संविधान सभालाई बेवास्ता गर्दै संविधान बन्यो। त्यो संविधान सभाबाट बनेकै संविधान थियो त्यो वास्तवमा 4-5 जना मान्छेहरूले याद गर्नुस्। म भन्दैछु सुन्नुस्, राजनीति आन्दोलन निष्क्रिय भएर सिद्धिसकेपछि थारू समुदायबाट उठेको राजनीतिमा आन्दोलनमा फेरि मधेसी दलले टेकेका हुन्, त्यो पनि नबिर्सिनुस्। होइन, थारू मधेसीमा त्यो दुवैको आधारभूमि एउटै हो, त्यो फरक छैन। थारू मधेसीमा खासै केही पनि भिन्नता छैन, खासै भिन्नता छैन म भन्दैछु। त्यसकारणले मेचीदेखि महाकालीसम्मै हामीले पटक पटक आन्दोलन गरेका हौँ। मेचीदेखि महाकाली चाहे थारू होस्, आदिवासी जनजाति, दलित जोसुकै होस्, मधेसवासी जोसुकै हुन्, त्यो आन्दोलन भएको एजेन्डामा थारू समुदायलाई मैले यही राखेर धेरै पटक छलफल गरेको छु। तपाईले उठाएका एजेन्डामा उहाँहरू समर्थक हुनुहुन्न। धेरै पहिला धेरै थोक हुन्थ्यो। अब राजकुमार लेखी जो चाहिँ मधेसको सधैँ विरोध गरेर हिँड्थ्यो, आज त्यो एजेन्डामा सहमत हुनुभएको छ। अब थारू नै धेरै नेता भएको पार्टीको नाम मधेसी जनअधिकार फोरम लोकतान्त्रिक रहन्छ। त्यसकारणले गर्दाखेरि अब यी कुराहरूमा डिफरेन्सेस ल्याउने कोसिस पनि नगरौँ, त्यसमा फरक ल्याउने कोसिस पनि नगरौँ, त्यो फरक छैन। तर मैले भन्नुको अर्थ यति मात्रै हो कि गच्छेदारले पनि हिजोको दिनमा पार्टीलाई अगाडि बढाउँदाखेरि र पार्टी बन्दाखेरि मुभमेन्टकै आडमा, मुभमेन्टकै जगमा त्यो पार्टी निर्माण भएको हो, मधेसी जनअधिकार फोरम नेपाल, पछि त्यसबाट अलग भएको हो। त्यसकारणले ती सबै बाटोलाई छाडेर अरू नेपाली कांग्रेस र मधेस बेसिस पार्टीहरूमा केही डिफरेन्सेस छ। हामी केही परिवर्तन चाहेका छौँ, त्यो परिवर्तनको निम्ति मुभमेन्टमा जानै पर्ने स्थिति छ। गच्छेदारले नेतृत्व गरेको फोरम लोकतान्त्रिकले चाहिँ परिवर्तन चाहेको छैन। होइन, त्यो कुरो बुझिदिनु पर्थ्यो, मुभमेन्टमा आउनु पर्थ्यो। हिजो हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट पटक पटक निस्केका छौँ। व्याख्या नगर्नुहोस्। हेर्नुहोस्, एउटा कुरा के हो भने 16 बुँदे सहमति नगरेको देशमा संविधान आउने थिएन। हाम्रो असहमति थियो, त्यसलाई हामी संविधानमा हस्ताक्षर गरेनौँ। तर संविधान बनाउनु पर्छ भन्ने कुराको बारेमा हाम्रो दायित्व थियो, किन हामी निर्वाचित संस्थाबाट जनता निर्वाचित गरेर पठाएका थिए कि संविधान बनाउनुहोस् तपाईँहरू हैन। संविधान बनाउने क्रममा 16 बुँदे हामी सहमति गऱ्यौँ, तर धेरै कुरामा हाम्रो असहमति भएको हुनाले हामी संविधानमा सिग्नेचर गरेनौँ। तर जुन ढङ्गबाट मधेसी मोर्चाले कुरा उठाए कि यो संविधान नै खारिज गर्नुपर्छ,
भन्ने कुरा भन्नुभयो। संविधान नभनेको भए आज तपाईँहरूले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा अहिले भर्खरै यो के भन्छन् बालोटारमा तपाईँहरूको नेताहरू जानुभयो र भन्नुभयो कि संशोधन गर्नुपर्छ भन्ने कुरा संविधान नबनेको भए संविधान संशोधन हुन्थ्यो। त्यसलाई गर्दा हेर्नुहोस् 16 बुँदे सहमतिको जगमा देशले एउटा निकास पायो। हाम्रो असहमति छ, हामीले सहमति गरेको भए त हामी सिग्नेचर गर्थ्यौँ नि त। तर हामीले धेरै बुँदामा हामीले असहमति जनायौँ। 16 बुँदे हस्ताक्षरमा विजय कुमार गछेदारको मन्त्रालय पनि त मिलाएको थियो नि त? हैन, थिएन। 16 बुँदे सहमति गर्दाखेरि हामी मन्त्रीमा थियौँ त? थिएनौँ। त्यो प्रक्रिया थियो। 16 बुँदे सहमति गर्दाखेरि मन्त्रीमा त थिएनौँ। प्रक्रिया थियो, प्रारम्भको प्रक्रिया थियो। तपाईले गलत कुरा हो। विजय गछेदारले तपाईहरु खाली मन्त्री कुरा गर्नुहुन्छ। यदि राजेन महतो तपाईको जितेको भए त उस दौडेर मन्त्री बनेको हामी देखिया छैनौँ र? त्यसलाई गर्दाखेरि हेर्नुस्, त्यसलाई गर्दाखेरि राजनीति गर्ने मान्छेहरू मन्त्रीमण्डलमा मैले अघि नै भने तपाईहरुले घरिघरि जुन सुनिलजी हैन, सुनिलजी एउटा कुरा के गर्नुस् भने तपाईहरुले मधेसी दल या मधेसवादी दल या थारूहरूको लागि आदिवासी जनजातिले जसले एउटा पार्टी बनाएको छ हैन, सबै मिला हामी त राष्ट्रिय पार्टीको रूपमा अगाडि बढेका छौं। तर एउटा कुरा लक्षित तपाईहरुले मिडियाबाट के गर्नुहुन्छ भने मधेसवादी दल होस् या आदिवासी जनजाति यिनीहरु मन्त्रीको लागि पावरको लागि मात्रै मर्छन्। तर तपाईहरुले शेरबहादुर देउलाई किन भन्नुहुन्न? मैले भनेको छु शेरबहादुर देउलाई पनि भन्नुपर्छ, टिपी ओलीलाई पनि भन्नुपर्छ र साथसाथै तपाईको अब यो प्रचण्डलाई भन्नुपर्छ। प्रचण्ड पनि छोडेर अहिले प्रधानमन्त्री भयो। अहिले पनि म देख्दैछु के नेपाली कांग्रेस र प्रचण्डको बीचमा के भन्छ बीचमा मैले भनेको छु कमल थापाका नेतालाई भनेको छु गच्छेदार भन्दा तपाईहरु एक स्टेप अगाडि हैन भनेको छु। मैले आउँछु म एकैछिन। दुईटा सवाल जवाफ तपाईलाई कस्तो लाग्यो साहब? तपाई मधेसबाट प्रतित्व मात्रै गर्दै हुनुहुन्न, तपाई राजनीतिक विश्लेषक, सटिक र मिठो विश्लेषण। महात्मा गान्धीले एउटा प्रसङ्गमा भन्नुभएको थियो कुनै विचारको अंगीकार गर्नु र त्यो अनुसारको चरित्र नराख्नु धोखा हो। अर्थात् यदि तपाई मधेसवादी राजनीति गर्दै हुनुहुन्छ भने तपाई सत्तामा कति पटक जानुभयो त्यो सरकारको विषय भएन। सत्तामा गइसकेपछि मधेसका लागि के गरिदिनु भयो त्यो चाहिँ सरकारको विषय भयो। तपाई सत्तामा गएर देशको लागि के गर्नुभयो त्यो चाहिँ सरकारको विषय भयो। उहाँहरूले कति पटक सरकारमा जानुभयो, कुन कुन मन्त्रालय पाउनुभयो त्यो उहाँहरूको राजनीतिको प्रक्रियाहरू भयो। तर सरकारमा गइसकेपछि मधेसको नागरिकले उठाएका मागहरू, मधेसका शहादत दिएका पात्रहरूले उठाएका मागहरूको विषयमा उहाँहरूले कुन कुन कुरा कहाँ कहाँ र कसरी सम्बोधन गर्नुभयो त्यो चाहिँ प्रस्ताउन सक्नुपर्छ। नेपालमा यो कुरा मन्त्रीजीलाई र हाम्रो मित्र मेहताजीलाई पनि थाहा छ कि विक्रमसम्म 2008 सालमा तराई कांग्रेस खुल्या थियो मधेसी नागरिकको अधिकारका निमित्त। त्यतिखेर 3टा माग उठेको थिए, समानता, समन्याय र समृद्धिका सवालमा। आज पनि त्यही 3टा मागलाई लिएर मधेसका नागरिकहरू आज पनि सङ्घर्ष गर्दैछन्। मधेस केन्द्रित दलका नेताहरू अथवा अन्य नेताहरूले पनि हामी त्यो विषयमा सङ्घर्षरत भन्दै हुनुहुन्छ। तर मधेसमा त्याग गर्ने तबका एउटा र सो त्याग बापतको उपलब्धि लिने तबका अर्को भइसकेका कारणले उहाँहरूको विचार पवित्र छ तर कार्यशैलीबाट सन्तुष्टि जनतामा छैन। त्यही भएर 64 को निर्वाचन र 70 को निर्वाचनको मत फरक देखिएको छ। अर्को कुरा के छ भने हो, म यो कुरामा सहमत छु कि पार्टी फुट जति मधेसी दलभित्र भएको छ त्योभन्दा धेरै गुणा बढी नेपाली कांग्रेसमा र वाम दलहरूमा भएको छ। तर फोकस मधेस दलमा किन छ भने मधेसी दलले परिवर्तन ल्याउँछु भनेर राजनीति गर्यो। यो देशमा सबभन्दा पछिल्लो समय जति धेरै आलोचना भयो कसको भयो? कि नेकपा माओवादी केन्द्रको भयो कि मधेसी मोर्चाको भयो? किन भन्दाखेरि नयाँ शक्ति थिए, जनतालाई अपेक्षा थियो, अपेक्षा तर उहाँले उपेक्षा गर्नुभयो। सवालले त्यो एकैछिनको विश्रामपछि आउनेछु। धेरै छ सवाल जवाफ तपाईहरुसँग। तपाईहरु यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ। आजको सन्दर्भको मूल विषय रहेको छ मधेस केन्द्रित दलहरूको एकता प्रक्रियाको लहर र यो टिक्ने सम्भावना कहिलेसम्म टिक्छ, निर्वाचनसम्म मात्रै कि या यसको दीर्घकालीन? यिनी विषयवस्तुमा दुई राजनीतिक दल र त्यसभित्र रहेर विश्लेषण गर्ने एक व्यक्ति। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। विकास र निकासको गरौँ राजनीति, परिणाम र स्थायित्वको बसोस् स्थिति, मधेस केन्द्रित दलहरूको एकता आजको आवश्यकता, आजको
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ ठुलो पार्टी बन्ने होडबाजी र मधेस केन्द्रित राजनीति गर्ने दलहरूको एकताको लहर। यतिखेर मधेस केन्द्रित दलहरू एकताको प्रक्रियामा जुटिरहेका छन्, तर एकताको प्रक्रियामा फरक फरक नेतृत्व गर्ने प्रयास पनि गरिरहेका छन् र सबै एकै ठाउँमा आउँछन् भन्ने थियो, तर सबै मुख्य केही नेताले फरक फरक धार बनाउने प्रयास पनि गरिरहेका छन्। के साँच्चै यो एकताले निरन्तरता पाउँछ र वैचारिक र साङ्गठनिक रूपमा यो कसरी अगाडि बढ्छ र भावनात्मक एकता हो कि दबाव र प्रभाव हो? आज हामी यिनै विषयवस्तुमा छलफल गर्दैछौँ, किनकि मुद्दा सधैँ एउटै भन्ने तर विभाजन मात्रै गर्ने मधेस केन्द्रित दलहरूको जुन रोग थियो त्यसको अन्त्य हुन्छ कि हुँदैन भन्ने सवाल फेरि त्यत्तिकै उठिरहेको छ। आजको छलफलमा तीनजना सशक्त व्यक्ति हुनुहुन्छ मसँग। मधेसी जनअधिकार फोरम लोकतान्त्रिक नै भन्छु अहिले म, नेपाल लोकतान्त्रिक फोरम बनिसकेको छैन, राम जनम चौधरी जो पूर्व मन्त्री पनि हुनुहुन्छ, त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर राजेश ऐराज हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय जनता पार्टी, यो पार्टी पनि दर्ता भइसकेको छैन, त्यसका नेता हुनुहुन्छ सन्तोष मेहता। यहाँहरू तिनैजनालाई स्वागत छ। म चौधरीज्यूबाट प्रारम्भ गर्छु, त्यसपछि डाक्टर साहबको आउँछु। पार्टी त धम्माधम एकीकरण तपाईँहरूले पनि गर्दै हुनुहुन्छ, उता राजेन्द्र महतो, महन्त ठाकुर सबै लाग्नु भएको छ। के लाग्छ, यसको निरन्तरता हो कि यो निर्वाचनसम्मको लागि मात्रै स्वार्थ हो? अब उहाँहरूको पार्टी जुन एकता हो, अब निर्वाचनसम्म हो कि के हो उहाँलाई थाहा होला। तपाईँ पनि एउटा राजनीतिक विश्लेषक हो, भनिदिनुहोस् न के हुन्छ? हाम्रो पार्टी त हामीले मन मिलेर नै गरेको हो, किनभने अब थारूहरू, आदिवासी जनजाति, मधेसी सबैजना एक ठाउँमा हुनुपर्छ र राष्ट्रिय पार्टीको रूपमा बनाउनुपर्छ भन्ने कुराको दृष्टिकोणबाट हामी पार्टी एकीकरण। अब उहाँहरूको एकीकरण चाहिँ मधेस केन्द्रित दलको राजनीति गर्न, तपाईँहरूको चाहिँ थारू समुदायको राजनीति गर्न? होइन, थारू मात्र होइन, हो कसरी भन्नुहुन्छ? हाम्रो पार्टीमा अहिले दलित जनजाति पार्टी आयो, होइन, जनमुक्ति पार्टी आयो, थरुवा तराई पार्टी आयो, होइन, हाम्रो मधेस जन फोरम नेपाल लोकतान्त्रिक, चारवटा पार्टी मिलेर अहिले हामी नेपाल लोकतान्त्रिक फोरम बनाएका छौँ। र हाम्रो दृष्टिकोण हेर्दाखेरि हाम्रोमा मधेसवादी दल मधेसीहरू पनि छन्, मुस्लिम छन्, थारूहरूको संख्या बढी छ, आदिवासी पार्टीमा पनि छ। होइन, तुलनात्मक रूपमा हेर्नुहोस् न, त्यसलाई गर्दाखेरि के छ भने हामी लङ टर्ममा जाने हिसाबले हामी एकीकरण गरेका हौँ, मर्ज गरेको होइन। उहाँहरूलाई हेर्दाखेरि मैले जुन क्यारेक्टर छ अन्य नेताहरूको, चुनावसम्म हो, चुनावभन्दा पहिले पनि धेरै कुरा गडबड हुन्छ, किनभने उदाहरणको लागि 6वटा दल उहाँहरू मिल्नुभयो, 6वटा दलका पार्टीका नेताहरू सबै निर्वाचन क्षेत्रमा लडे, राम्रो भोट पनि ल्याउनु भयो, सबै पार्टीले राम्रै भोट ल्याए। अब भोलिको दिनमा चुनाव जब सुरु हुन्छ त्यस बेला तपाईँको के देखिन्छ भन्ने कुराको त्यो भविष्य सर्लाहीबाट प्रतिनिधित्व गर्ने, त्यहाँ नेतृत्व गर्ने नेतै धेरै छन्, तिनै टक्राव हुन्छ भन्ने तपाईँको सङ्केत हो? मेरो अलिअलि सङ्केत त्यो हो, तर मैले ओपन गर्न चाहँदैन। तपाईँले अब राजेन्द्र महतो त्यही, मैले राय पनि त्यही, महन्त ठाकुर पनि त्यही, सङ्घर्ष पनि त्यही, फेरि फुटको कारण पनि त्यही भन्न खोज्नु भएको। त्यसलाई गर्दाखेरि अब कति दिन टिक्छ भगवान नगरोस्, त्यस्तो नहोस् लामो समय, किनभने जनताको अधिकारको लागि जो जति पनि हामी छौँ लड्दैछौँ, त्यसलाई गर्दाखेरि जुन कुरा तपाईँले भन्नु त्यो भविष्यमा नहोस्। किनभने तपाईँहरूको एकीकरणको अब विस्तार चाहिँ कसरी हुन्छ? तपाईँहरू पनि महन्त ठाकुरले नेतृत्व गरेको यो नयाँ शक्तिमा जानुहुन्छ कि जानुहुन्न? हामी नयाँ शक्ति होइन, हाम्रो नेपाल लोकतान्त्रिक फोरम उहाँले अहिले नयाँ पार्टी बनाउनु भएको छ। नयाँ पार्टी उहाँहरू अहिले स्वरूप लिएको छैन, हाम्रो त स्वरूप लिइसक्यो। उहाँहरूको अहिले राष्ट्रिय जनता पार्टी बनाउनु भयो, राष्ट्रिय जनता पार्टी बनाइसकेपछि तपाईँहरूको नेपाल लोकतान्त्रिक फोरम, हाम्रो नेपाल लोकतान्त्रिक फोरम, त्यसलाई गर्दा के छ भने भोलि भविष्यमा कसले के देख्छ थाहा छैन, किनभने नेपाली कङ्ग्रेस र माओवादीको बिचको त धेरै दूरी थियो। एउटा कडा एकदमै लेफ्ट धार, एउटा कडा रूपमा तपाईँको डेमोक्रेटिक धार, आज दुइटै मिलेर बसेका छन्। त्यसलाई गर्दाखेरि समय परिस्थिति अनुसार मान्छेले कहाँदेखि कहाँ पुर्याउँछ, त्यसलाई गर्दाखेरि स्वार्थ मिल्यो भने त्यहाँनिर सबै कुरा मिल्छ होइन। अब के छ भने हेर्नुहोस्, इस्यु बेसिसमा कुरो मिल्यो भने
इस्यु बेसिसमा कुरो मिल्यो भने हेर्नुहोस्, पत्याउँदैन क्या इस्युमा चाहिँ तपाईँहरू मिल्नुहुन्छ भनेर पत्याउँदैन जनताले। अब धेरै कारणले गर्दाखेरि जनताहरू मिल्छन् होइन जनता, जस्तै उदाहरणको लागि कुनै पनि जनताको टाउकोमा या यो माथामा त लेख्या हुँदैन यो नेपाली कांग्रेस उहाँहरू इस्युमा मिल्नुहुन्छ भनेर जनताले पत्याउँछ। अलि प्रश्न भनिदिनुहोस् त। अलि शङ्कै छ, किनभने सैद्धान्तिक रूपमा तपाईँले उहाँको पार्टीको र मधेसी दलको अथवा निर्वाचन आयोगमा दर्ता भएको मधेसका अरू 10-12वटा दलहरूको सबैको तपाईँले विधान, घोषणापत्र लगायतका कागजातहरू हेर्नुभयो भने सबैले समग्रतामा मधेसको विकास गर्ने, मधेसमा समानता ल्याउने, मधेसमा यो गर्ने, अधिकांश कुराहरू मिल्दो रहेछ। अब चाहिँ मिल्दैन, उहाँले मधेस भन्ने शब्दै छोडिसक्नु भयो, अब उहाँ त राष्ट्रिय दल भइसक्नु भयो। हजुर, मैले शब्दमा यहाँलाई भन्दैछु, त्यसका शब्दहरूलाई हेर्नुहुन्छ भने मधेसी, दलित, जनजाति, सीमाङ्कीकृत वर्गहरू लगायतका सबै कुरा लेख्या हुन्छन्। सैद्धान्तिक रूपमा खासै फरक छैन, तर के छ भने सबैको फरक फरक पहिचान छ। जस्तै उहाँको पार्टीको एउटा फरक धार छ मधेसकै राजनीतिमा पनि कि नेसनलिस्ट एप्रोचबाट मधेसका इस्युलाई एड्रेस गर्दै बाँकी उत्पीडित समुदायको मुद्दाले पनि उठाउने उहाँको फरक धार छ। मधेस केन्द्रित दलहरूको के छ भने मधेसको विषयलाई प्राथमिकतामा राख्ने, अरू विषयलाई सरकारको विषय बनाउने, त्यो आधारमा एकीकरण भएको छ। त्यसो महन्त ठाकुरले नेतृत्व गरेको पार्टीलाई चाहिँ राष्ट्रियताको मतलब छैन। उहाँको घोषणापत्रमै छ, तपाईँले घोषणापत्रको 1 नम्बर हेर्नुभयो भने पुरै मधेसकै विषय छ 1 नम्बरले। 2 नम्बरले के भन्छ भने नेपालका सबै विभेदग्रस्त समुदायहरू भनेछन्, अर्थात् मधेसको विषय प्राथमिकतामा आयो, अरू विषयहरू सरकारको विषयमा आयो, त उहाँकै घोषणापत्रले भन्छ। अर्को एउटा यो घोषणापत्रले के देखाउँछ भने यो जुन अहिले जुन व्यक्तिहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी, महेन्द्र राय, महन्त ठाकुर बीचको यो अनिल झाको एकीकरण भइरहेछ, यो पार्टीले राष्ट्रियताका मुद्दा किन बोक्दैन? देखाइराखेको छ यो घोषणापत्रले, मैले राष्ट्रियताको मुद्दा बोकेको देखाएको छ। राष्ट्रियता सम्बन्धी विषयलाई चाहिँ किन चासो राख्दैन भन्न खोजे मैले? हैन, प्रष्ट रूपमा राखेको छ। यो घोषणापत्रमा चाहिँ के भनेको छ भने नेपालमा रहेका सम्पूर्ण विभेदग्रस्त समुदायका लागि हामी काम गर्छौं भनेर प्रतिबद्धता जाहेर गरेको छ। तर कागजी प्रतिबद्धता र व्यवहार फरक फरक कुरा हो। यो कुरा उनीहरूको व्यवहारले देखाउला। मैले भन्न खोजेको जस्तो किसिमको नेपालको राष्ट्रियताको विषय उठ्ने गर्छ ती विषयमा चाहिँ उहाँहरू सधैँ निरपेक्ष बस्दिनुहुन्छ के? हेर्नु, पुरानो पृष्ठभूमिमा म जाँदिनँ, किनभने उहाँहरूले के गर्नुभएको छ भने यो घोषणापत्रले हामी पुरानो कुरालाई छोडेर अब हामी नयाँ धारबाट छुट्याउन खोजे। गच्छदारले नेतृत्व गरेको र महन्त ठाकुरले नेतृत्व गरेको बीचमा अलिकति फरक त त्यहाँ पाइन्छ। प्रष्टता के छ भने मोहन ठाकुरजीले नेतृत्व गर्नुभएको बाँकी अध्यक्ष मण्डलहरूको पार्टीले मधेसको सवालमा प्रष्ट छ, राष्ट्रियताको सवालमा प्रष्ट हुँदैनन् क्या उनीहरू? म चाहिँ ठ्याक्क भन्न जवाब दिन सक्दिनँ, किन राष्ट्रियताको सवालमा प्रश्न नभएको भए उहाँहरू साँधभित्रै समाधान खोज्ने गरी राजनीति गर्नुहुन्थेन होला। त्यही भएर उहाँको राष्ट्रियतामाथि मलाई 1% शङ्का छैन। उहाँहरूले काम गर्दै गराउनुपर्छ। फेरि राजनीति भनेको त क्रमिक रूपमा सुधार हुने कुरा हो, चाहे विजय गजदारजीको नेतृत्वको पार्टी होस् चाहे अरू नेतृत्वको पार्टी होस्, धेरै कुराहरू बिस्तारै बिस्तारै सुधार हुँदै जान्छ। मैले कति मात्र केन्द्रित गर्न खोजेँ भने यो वृहद राजनीतिक पार्टी राष्ट्रिय जनता पार्टीको गठनको जुन घोषणापत्र छ यसमा 2टा कुराहरू अलिकति नपुग भएको हो कि जस्तो मलाई लाग्यो। भन्नुस् त। एउटा के भने उहाँको 5 नम्बरमा चाहिँ सम्पूर्ण घटकमा सङ्घीय समाजवादी फोरम नेपाललाई एकीकरणमा आइदिन आग्रह गर्नुभएको छ। यो अलिकति चित्त सानो भयो। त्यो सँगसँगै अरू पार्टीहरू जस्तै नेपाल लोकतान्त्रिक फोरम भयो अथवा विकास तिवारीजी नेतृत्व गर्नुभएको पार्टी भयो, जेपी गुप्ताजीको पार्टी हो, मधेसमा रहेका अरू राजनीतिक दलहरूलाई, अरू राजनीतिक शक्तिहरूलाई, अरू सरकारवालाहरूलाई पनि आग्रह गर्दैको भए ठुलो चित्त ठाकुरको त्यो समूहले किन विजय कुमार गच्छदार समूहलाई पचाउन सक्दैन, किन उपेन्द्र यादवलाई पचाउन सक्दैन? म त्यही विषयमा आउँदै थिएँ। उहाँहरूले यदि राष्ट्रिय पार्टी घोषणा गरेर मधेसलाई सबैलाई समेट्न चाहनु भएको छ भने सबै भनेपछि सबै आउँछ, मोर्चा मात्र सबै होइन। निर्वाचन आयोगमा 19वटा दल राजनीति गर्ने सबै आउँछ हो। निर्वाचन आयोगमा 19वटा दल दर्ता छ जसको कहीँ न कहीँ मधेस अथवा शब्द अथवा भावना जुडेको छ। त्यो सबैले आग्रह गर्न सक्नु पर्थ्यो, सबैलाई बोलाउन सक्नु पर्थ्यो। त्यहाँ ठाउँमा कहीँ न कहीँ चुकेको छ। अर्को कहाँनिर चुकेको छ भने पार्टी एकीकरण गर्नु ठुलो विषय होइन, तर एकीकरण गर्नुभन्दा पूर्व कार्यको समीक्षा हुनु पर्थ्यो कि हामी सरकारमा जाँदा विगत 10 वर्षमा कुन काम गर्यौं र कुन काम किन गर्न सकेनौं। हामीले कार्यपालिकामा के गर्यौं मधेसीका लागि,
न्यायपालिकामा मधेसी समुदायको लागि के गऱ्यौँ, पत्रकारिता क्षेत्रमा हामीले मधेसी समुदायको लागि के गऱ्यौँ, विधायिकामा के गऱ्यौँ, पूर्व कार्यको समीक्षा र गर्न नसकेका कुराहरूलाई लिएर नयाँ कार्यको लागि एउटा समय सीमा सहितको प्रतिबद्धता नसक्नुको कारण नगरेकोले नै होला नि त। त्यही मैले यहाँ आग्रह गरेँ कि पूर्व कार्यको समीक्षा गर्न सक्नुहुन्थ्यो। हजुर, पूर्व कार्य त्यो त जवाब त सन्तोषजीले दिनुभयो, तर घोषणापत्रमा पूर्व कार्यको समीक्षा र नयाँ कार्यको प्रतिबद्धता सँगसँगै हुनु पर्थ्यो। यो घोषणापत्र चाहे 1 पानाको होस् या 2 पानाको होस्, तर सरोकारका विषयहरू मलाई यति भन्नुहोस् त, यो मैले तपाईँले उठाएका जुन विषयहरू छन् यसमा यो स्वार्थको एकता हो कि मधेसी जनताको भावना सहितको एकता हो? हेर्नुहोस्, यसमा 3टा कुरा लुकेको छ। पहिलो के छ भने जनदबाव, मधेसी दलमा लागेका युवाहरूको दबाव, कार्यकर्ताहरूको दबाव, मधेसी दलमा लागेका अरू पक्षका दबावहरू यति धेरै थिए कि अध्यक्ष अब ठेक्न सक्ने स्थितिमा थिएन। सञ्चारकर्मीको तीखो सवाल पनि हो। त्यही भएर चौतर्फी दबाव, नेपालीहरूकै चौतर्फी दबावका कारण एउटा जनदबाव चाहिँ प्रधान विषय थियो। अर्को चाहिँ भित्रको डर भनेको थ्रेसहोल्ड थियो। तेस्रो कारण के थियो भने प्रतिस्पर्धी भविष्यमा जुन राजनीति भविष्य जुन जसरी प्रतिस्पर्धा भइराखेको छ, जस्तै अहिले माउन्टेन टेलिभिजनकै फोकसको एउटा नारा छ नि, विकास र निकासको राजनीति गरौँ। यो स्थिति जुन तपाईँले समाधान सहितको नारा राख्नु भएको छ कि विकास र निकासको राजनीति गरौँ, यसको विकल्प अब मधेसी मोर्चासँग पनि थिएन। यतिकै फुटेर गएको भए अबको निर्वाचन पश्चात निर्वाचन आयोगमै मात्र दर्ता भइराख्ने स्थिति थियो। त्यसबाट जोगिनको लागि उहाँहरूले गर्नुभयो र यो पुण्य काम हो। एकीकरण हुनु राम्रो कुरा हो, सबैमा एकीकरण हुनुपर्छ, तर यो सुखद समाचार 31 गतेसम्म निर्वाचनसम्मको म भन्दैछु जानुभयो भने अनि म आउँदैछु, तर यो पुण्य काम सुखद समाचार मात्रै नबनोस्, सुखद कार्यमा रूपान्तरण होस्। वैशाख 31 गते पछाडि दुःखद समाचार पनि हामीले लेख्नु नपरोस्। हो, त्यही मैले यो सुखद समाचार मात्रै नबनोस्, सुखद कार्य पनि होस्। त्यसका निमित्त अझै गृह कार्य गर्न बाँकी छ, सायद उहाँहरूले गर्नुहुन्छ होला। मेहताजी, हजुर, एकीकरण स्वार्थको होइन, थ्रेसहोल्ड यो एक सिट जित्नै पर्ने होइन, अनि उपेन्द्र र गच्छेदारलाई देखाउनै पर्ने थ्रेसहोल्ड र तपाईँले भनेको दुईटै कुरा होइन, 3टै कुरा होला होइन। म सबभन्दा ठुलो कुरा के हो भने तपाईँको सुरुदेखि नै यो दोस्रो संविधान सभाको निर्वाचन पूर्वदेखि नै, किनभने पहिलो संविधानको निर्वाचन पश्चात जब पार्टीहरू सरकारमा गए र सरकारमा जाने बेलामा फुटे, फोरम पनि कति टुक्रा भयो, सद्भावना पनि 2-3 टुक्रा भयो, तमलुवा पनि टुक्रा टुक्रा भयो। एकीकरणको अन्तिम समयसम्म अनिल झा आउनु भएको थिएन, त्यो सुनिहाल्नुहोस् न, मेरो कुरा सुनिहाल्नुहोस्, उहाँको फोटै थिएन। म त्यो सबै कुरा भन्दैछु। अनि त्यस पछाडि दोस्रो संविधान सभाको चुनाव पूर्वदेखि नै यो प्रयास भएको हो मधेसवादी सम्पूर्ण दलहरू बीच एकता होस् भनेर। अनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाभित्र एउटा त अभ्यास भइरहेको थियो नि मोर्चाभित्र, अनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले दोस्रो संविधान सभाको निर्वाचन पश्चात संविधान निर्माण क्रमदेखि नै, त्यो निर्माण प्रक्रियादेखि नै आन्दोलनरत रहेको कुरा यहाँहरू सबैलाई थाहै छ। अनि त्यो आन्दोलन करिब के यो मधेस आन्दोलन सुरु हुनुभन्दा केही समय अगाडि हृदय त्रिपाठी झन्डै बाहिरिसक्नु भएको थियो। के गर्नुभएको थियो? हृदय त्रिपाठी तराई मधेस लोकतान्त्रिक पार्टीबाट बाहिरिने क्रममा हुनुहुन्थ्यो। त्यो मलाई त्यो मलाई थाहा छैन, भने पछाडि होइन त्यो मलाई थाहा छैन, तर पार्टीको निरन्तरता कसरी हुन्छ भने होइन त्यस्तो केही पनि स्थिति होइन। अब अहिले के हो भने त्यो बेलादेखि नै 6 महिना उहाँ निष्क्रिय बसेको हो राजनीतिबाट। अनि त्यो एपिसोड मलाई थाहा छैन, तर मैले यो भन्न खोजेको हो कि यो मधेसी दलहरू बीच एकता हुनुपर्छ भनेर मधेसी जनताको निकै, उहाँले डाक्टर साहबले भने जस्तै निकै दबाब थियो। हामी तपाईले साँच्चै मधेसी जनताको भावनाको राजनीति गर्नुहुन्छ कि पद र पैसाको स्वार्थको? श्रीमतीलाई सांसद बनाउने संवैधानिक अब यो फेरि अर्को बहसको विषय बन्ला हेर्नुहोस्। तर विशुद्ध रूपमा सुन्नु न, विशुद्ध रूपमा के हो भने यो मधेसी जनताकै लागि राजनीति गरिएको हो। राजेन्द्र महतोलाई अब यो श्रीमतीलाई बनाएको कुरा, श्रीमतीलाई बनाएको कुरा त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। सुन्नुहोस्, छैन डाक्टर साहब, विकृति छैन उहाँहरूभित्र। होइन, यहाँ सुन्नुहोस् न, विकृति पोलिटिकल पार्टी जब अगाडि बढिसकेपछि पोलिटिकल पार्टी कांग्रेस एमाले माओवादीले गरेका विषयहरू, विजय कुमार गच्छेदारले गरेका मुद्दाहरू पनि हामीले उठाएका छौँ, तर तपाईँहरू छैन भनेर टारिने अवस्था छैन। हामी टारेका छैनौँ, हामी भित्र पनि केही कमी कमजोरीहरू छन् होलान्, होइन, त्यो पनि सुधार गर्दै जाने हो। हामी सुधार गर्ने क्रममै छौँ। यो एकताले एउटा धेरै ठुलो सन्देश दिएको छ र यो एकता हामीले गरेका छौँ। शेरबहादुर देउबा
कङ्ग्रेसका शीर्ष नेता नभए तपाईँको राजनीति अस्तित्व नै हुन्न भन्न मैले सोध्या हुँ। आखिर सबैमा छ। पुष्पकमल दाहालले पनि आफ्नो छोरीलाई उम्मेदवार बनाएका हुन्, फेरि मेयर बनाउँदैछन् चितवनका छ। तर तपाईँहरू त जनताको पक्षमा एउटा समूहको साँच्चै राजनीति गर्छु भन्नुहुन्छ नि, नगर्नुहोस् न त्यसो। होइन यस्तो हो, अब श्रीमतीलाई बनाउनै हुँदैन भन्ने गऱ्यौँ भने फेरि त्यो लैङ्गिक विभेद होला, त्यो लैङ्गिक हो। यस राजनीतिक योगदान भएका परिवारबाट आउन सक्छन्। अब त्यसमा कोही नपरेका पनि छन्। श्रीमानलाई खानै पकाएको भरमा चाहिँ सांसद हुनु हुँदैन। श्रीमानलाई खाना पकाएको भरमा, चिया पकाइदिएको भरमा हुनु भएन, त्यसमा म सहमत छु। त्यसमा कहीँ कतै केही कमजोरी भएको होला। तर तपाईँले जुन मलाई प्रश्न गर्नुभयो एकताको बारेमा, म त्यसको जवाब दिँदैछु। यो एकताको दबाब थ्रेसहोल्डको कानुन आउनुभन्दा धेरै पहिलादेखि नै थियो। यो समाचार तपाईँले पनि पटक पटक बनाउनु भएको छ। तर फेरि पनि हुन्थ्यो होला, तर थ्रेसहोल्ड पनि एउटा कारण होला, तर प्रमुख कारण त्यो होइन। प्रमुख कारण त मधेसी जनताको दबाब नै हो। यो मधेस आन्दोलनलाई निर्णायक बिन्दुमा पुर्याउनको निम्ति दबाब भएदेखि तपाईँहरू कति वर्ष भयो फुट्दै आएको? मधेसी जनताले त्यो बेलादेखि तपाईँलाई खबरदारी गरेका थिएनन्? होइन, फुटेपछि त निरन्तर खबरदारी गरेकै छन् नि। होइन, 1 वर्षदेखि त निरन्तर प्रयास भएको हो। यो एकाएक रातारात भएको पनि होइन। र पहिलो चरणमा अर्को म जवाब दिँदैछु। उहाँले डाक्टर साहबले जुन कुरा भन्नुभयो, पहिलो चरणमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाभित्र रहेका दलहरू जो चाहिँ निरन्तर आन्दोलनरत रहेको छ, सरकारतिर पनि गएको छैन, संविधान निर्माण प्रक्रियामा पनि सहभागी भएको छैन, ती दलहरू बीच एकता गरौँ भन्ने कुरा हो। अब यसभन्दा बाहेक जो दल संविधान सभामा थिएन, वारीपारीको प्रभाव र दबावमा त होइन, यो मधेसी जनताको सबभन्दा महत्त्वपूर्ण दबाव हो। वारीपारी मलाई थाहा छैन। वारीपारी तपाईँ जता सङ्केत गर्दै हुनुहुन्छ दिल्ली दरबारको सङ्केत हो। म त्यस विषयमा अधिकार चाहियो भने तपाईहरु अब दिल्ली दरबारले यदि पुग्नु भएको थियो, सुन्नुस्, अब दिल्लीले यदि यो तिमीहरू एकता गर भन्या हो भने त्यो राम्रै भन्या हो। तर त्यो भन्दा धेरै ठुलो मधेसी जनताको दबाव हो। त्यो भनेर तपाईले माने फेरि त्यो अत्यन्तै नराम्रो फेरि होइन। त्यो भएर कहाँ मान्या छ र? मधेसी जनताको ठुलो दबाव छ हामी कहाँ। यो प्रयास त तपाईँको 1 वर्ष अगाडिदेखि भएको हो र पुरै तपाईको सबै अब यो सामूहिक नेतृत्वमा भयो। आज सद्भावना पार्टी बनाए कति भयो, त्यसपछि त्यो के फोरम गणतान्त्रिक 27 वर्षदेखि निरन्तर 27 पार्टी फुटाएर सरकारमा पुगे कतिजना मन्त्री 27 वर्षदेखि निरन्तर चलिरहेको सद्भावना पार्टी र यो पहिलो संविधान सभा भन्दा केही दिन अगाडि गठन भएका पार्टीहरू। नारा र महन्त ठाकुर र उपेन्द्रको नारा कहाँ फरक छ? अब हो, म त्यही भन्दैछु। समान सिद्धान्त भएको पार्टी र समान आधार भूमि भएका पार्टीहरू फरक रहनै सक्दैन, एक ठाउँमा आउनै पर्छ। हामीसँग रेकर्ड हुन्छ, फुटेको दिन फेरि देखाउँला। होइन, त्यो मैले त्यही भन्दैछु। उहाँहरू पनि अहिले बेग्लै हुनुहुन्छ नि, अथवा फोरम नेपाल बेग्लै छ नि अहिले। म सबैको लागि लागू हुने गरी भन्दैछु। समान सिद्धान्त भएको, किन तपाईँले भित्र नसकेको म भन्दैछु, समान सिद्धान्त भएको पार्टी र समान आधार भूमिको भोटर समान भएको पार्टीहरू फरक रहनै सक्दैन। नाश हुनुपर्छ या एकता प्रक्रियामा सहभागी हुनुपर्छ। गसदारनिर पनि यी म भन्न के चाहन्छु नि, या त उहाँहरू नाश हुनुपर्छ, समाप्त हुनुपर्छ, मधेसको एजेन्डा अन्त्य आधार भूमि सम्पूर्ण प्रक्रियाबाट उहाँ समाप्त हुनुपर्छ, या एकता प्रक्रियामा आउनुपर्छ। यो विश्वव्यापी सिद्धान्त हो। समान सिद्धान्त भएको र समान आधार भूमिमा एकभन्दा बढी पार्टीहरू रहन सक्दैन। सानो समूह रहन सक्ला, समान साइजको पनि रहन सक्दैन। सानो समूह बन्ला, दबावमूलक समूह बन्ला, तर पार्टी बन्न सक्दैन। अब रह्यो कुरा उहाँहरूलाई किन ल्याउनु भएन? उहाँहरूलाई सवाल र तपाईँको सवाल चाहिँ अलिक फरक त आउँछ। उहाँले अलिक धेरै फराकिलो हुने प्रयास गर्नुहुन्छ, तपाईँले अलिक धेरै खुम्चिने प्रयास गर्नुहुन्छ, त्यहाँ छ होइन। त्यो डिफ्रेन्सेस मलाई लाग्दैन। विजय गस्तार जुन स्कुलिङबाट आउनु भएको छ, त्यो स्कुलिङको धङधङी उहाँभित्र होला, त्यो उहाँभित्र होला, त्यहाँभित्र छ, तपाईँहरूभित्र होइन। उहाँ मैले अर्कै थोक भन्न खोजेँ। नेपाली काङ्ग्रेसको जुन ब्याकग्राउन्डबाट आउनु भएको छ, त्यो अलिकति त्यो चिन्तन उहाँभित्र होला, त्यो आफ्नो ठाउँमा छ। तर खासमा मधेस र थारूको जे एजेन्डा हो, जे एजेन्डा गजेन्द्र नारायण सिंहले आजभन्दा 27 वर्ष अगाडि उठाउनु भएको थियो र जुन आधारमा फोरम पार्टी बने, त्यो सिद्धान्त भनेको मूल सिद्धान्त हो। त्यही आधारमा तपाईँहरूले पनि 27 वर्ष गजेन्द्र नारायण सिंहको सेक तपाईँले 27 वर्ष खाना भ्याउनु भयो। मधेसी जनतालाई के दिनुभयो? होइन, अब हामी निरन्तर सङ्घर्षमै छौँ। मधेसी जनताको दैनिकीमा के परिवर्तन भयो? राजेन्द्र महतो कतिचोटि मन्त्री भए?
मधेसी जनतालाई हामीले केही दिनै सकेका छैनौँ, सधैँ त सङ्घर्ष गरिरहेछौँ। राजेन्द्र महतो मन्त्री फेरि मन्त्री बन्ने नबन्ने यो फरक कुरा हो। गएर कतिजना मन्त्री भए? पार्टी फुटाउनेहरू त्यही त 3टा पार्टीबाट फोरम फुटे, 2-3 पटक फुटे, सद्भावना फुटेर मन्त्री भए। त्यो आफ्नो ठाउँमा छ, त्यो बहस लामो होला। मैले के भन्नु समीक्षा गर्नुपर्छ, इतिहास मैले यति मात्रै भन्न खोजेको हो कि पार्टी निर्माणको प्रक्रिया बल्ल हिजोदेखि सुरु भएको छ। सामूहिक नेतृत्वमा पार्टी चल्नुपर्छ। त्यो सिद्धान्तलाई लिएर पहिलो तहमा त सक्रिय प्रणाली भनेको छ, दोस्रो तहमा चाहिँ हालत के हुन्छ फेरि आउँछु म। त्यो त्यसरी अगाडि बढेको छ दोस्रो तहमा र पार्टी निर्माण प्रक्रियामा दोस्रो तहको गच्छदारले गरेको जे यो विगतमा गर्नुभएको छ, जे बाटो उहाँले अख्तियार गर्नुभएको छ, सक्रिय प्रणाली भनेको छ त्यो पनि हेर्न बाँकी छ। दोस्रो तहमा कसलाई नेतृत्व दिने, दोस्रो तहको को बन्ने भन्ने अब यहाँ हेर्नुहोस् एउटा कुरा त के थियो भने नि यो पार्टीहरू बीच एकीकरण हुनै सक्दैन त्यस्ता भन्नेहरू। मैले दुनियाँमा अजीब कुरा के देखेको छु भने के भन्छन् समर्थन पनि गर्ने, सत्तारूढ पार्टी पनि भन्ने, प्रतिपक्षमा बस्ने। यो दुनियाँको चरित्र कहाँ छ? जे काम गर्ने इमान्दारीपूर्वक गर्ने हो। जस्तै हामी नयाँ संविधान नमान्ने भन्ने, त्यही संविधानलाई टेकेर त्यो मन्त्री बन्ने निर्वाचनमा भाग लिन आउने संविधानलाई टेकेर भएको पनि त्यो प्रक्रिया त्यही नै थियो। त्यसले गर्दाखेरि मैले के भने सन्तोषजीलाई जुन कुरा उहाँले पटक पटक गच्छदारजीको नाम लिँदै हुनुहुन्छ, हामी के छौँ जे काम गर्छौँ डङ्काको चोटमा काम गर्छौँ। हामीले यो सरकारले समर्थन गर्यौँ, अहिलेसम्म समर्थन गरेका छौँ। उहाँहरू समर्थन गर्नुभयो, भोट पनि हाल्नुभयो, सरकार पनि उहाँहरूकै कारणले सरकार बनेको प्रचण्डजी प्रधानमन्त्री, तर उहाँले प्रतिपक्षमा बस्नुभयो तर सत्तामा छौँ भन्ने कुरामा पनि पछि हेर्नुहोस् एउटा कुरा के छ भने जे गर्ने अब यसले पो फिर्ता लिनुभयो, तर तपाईँहरूले समर्थन पनि गर्ने, सरकार पनि बनाउने, प्रतिपक्षमा बस्ने संसारमा कहीँ हुन्छ? मैले त नेपालको डेमोक्रेसीमा त्यस्तो हुँदैन, डेमोक्रेसीमा त्यस्तो हुँदैन। हेर्नुहोस् जुन विश्वास गर्ने च्याखे थापेर सत्तामा पुग्ने खेल पनि हुन्छ नि त, च्याखे थापे होला उहाँहरूले हैन। म त्यो आरोप लगाउँदैन, आरोपबाट पनि हामी धेरै टाढा आइसकेका छौँ। गच्छदारजीले के भन्नुहुन्थ्यो भने गच्छदारलाई हामी माथि लाग्ने आरोपहरू तिनीहरू एक हुनै सक्दैन, तिनीहरू सरकारका लागि बनेका हुन्। त्यो सबै हामीले त्यो यतिखेर सत्तामा गएको भए तपाईलाई मधेसी जनताले भाटो लिएर त्यहाँ लखाड्थे, जनतालाई मार्ने तिमीहरूको लागि भन्ने, अनि सत्तामा आउने हालत के हुन्थ्यो? अनि त्यही त भने हो हामीले। प्रधान समस्या वा प्रधान सरोकार देखिएको छ मधेस केन्द्रित दलहरूमा। त्यो के हो भने सँगसँगै गच्छदारको पनि तपाईँले जोड्नु होला है। फेरि चारवटा सरोकार देखियो। एउटा के देखियो भने आजीवन अध्यक्ष, जसले जुन पार्टी दर्ता गरे कुनै न कुनै रूपबाट त्यही अध्यक्ष छन्। तपाईँ मधेसको राजनीतिक इतिहास हेर्नुभयो भने 63 साल पश्चात शीर्षक जेसुकै होस् अध्यक्ष त्यही व्यक्ति छ, आजीवन अध्यक्ष एउटा भयो। अर्को चाहिँ के छ भने पारिवारिक समृद्धि हो। म के कुरामा सहमत छु भने मधेसका पार्टीका नेताहरू अध्यक्ष भए, मन्त्री भए, त्यसका जवाब त सन्तोषजीले दिन सक्नुहुन्न। उहाँको त्यो बाध्यता हो आफ्नो पार्टी र नेतृत्वको पृष्ठपोषण गर्ने, त्यो बाध्यताले म स्वीकार गर्छु। तर के हो भने पारिवारिक समृद्धि भनेपछि जनताको मत घर भित्राउने, छोराछोरीलाई रोजगारी दिने, आफ्नो मान्छेलाई ठेकापटा दिने, मतलब त्यही व्यक्तिभित्र समृद्धि राख्ने। त्यसको चाहिँ के छ भने सामुदायिक भाषण चाहिँ चर्को गर्ने, समुदायको लागि गर्ने, म समुदायको लागि नै जन्मेछु भन्ने, तर कार्यबाट त्यो कुरा प्रमाणित नहुने। र चौथो र प्रधान विषय के भइरहेको थियो भने जातीय सरोकार। बिस्तारै बिस्तारै यदि यो एकीकरण 2 महिना पछि भइदिएको भए मधेस केन्द्रित दलहरू बिस्तारै बिस्तारै एउटा निश्चित जातिहरूको बिचमा त्यो सघन रूपमा हुँदै गइराखेको थियो। पार्टी भित्रको जुन खिचाखिच समूह, झा समूह, महतो समूह, त्यहाँभित्र नै अर्को ठुलो पार्टी प्रवेशको जुन लहर थियो त्यसले गलत उठाउनु। तपाईले मधेस केन्द्रित दलहरूको भित्र यादव तर म सकिहाल्छु हजुर ठाकुर नेतृत्व कसले गर्ने भन त्यही भित्र नै विभेद छ। हजुर यो चारवटा जुन समस्या थियो, एउटा पारिवारिक समृद्धि, अर्को सामुदायिक भाषण, तेस्रो जातीय सरोकार र आजीवन अध्यक्ष, यो चारवटा कुराबाट निस्तेज हुन वा जोगिन त्यहाँभित्र जाति विभेद पनि थपिदिनु। जातीय सरोकार भनेपछि त्यो आइहाल्छ। त्यो कुरा निश्चित राष्ट्रिय जनता पार्टी खुल्यो, असाध्यै राम्रो काम भयो। यसले चाहिँ स्वस्थ प्रतिस्पर्धालाई निरन्तरता दिन्छ। अब चाहिँ चक्रीय अनि त्यो हुन्छ। अर्को कुरा जुन विजय गजदारजीको विजय गजदारजीको कुरा के हो भने उहाँप्रति मेरो बुझाइ प्रष्ट हो। उहाँ ठिक हो बेठिक हो थाहा छैन, तर प्रष्ट हो।
ठिक हो बेठिक हो भन्ने कुरा भविष्यले पदको लोभी त बताउला। उहाँलाई पनि भन्छन्। त्यो सबैले भन्छन्। तपाईँको शेरबहादुर देउवाजीको इतिहास उहाँले हेर्नुहोस् भन्छन्। होइन, तपाईँको अरू सबैको इतिहास अस्ति हेर्नुहोस्, एउटाले पद कसलाई चाहिएको छैन। एउटा पेपर समीक्षा आएको थियो, सबभन्दा बढी मन्त्रीको लागि दौडधुप गर्ने कि कमल थापा कि विजय कुमार गच्छेदार। हजुर, अनि राजनीति गरेपछि त एकचोटि मात्रै तल माथे, 8 चोटि र 7 चोटि। हजुर, राजनीति गरेपछि त पद प्राप्ति गर्नु। चारचोटि हेर्नुहोस्। अब हाम्रो शेरबहादुर देउवाजी 3 चोटि प्रधानमन्त्री भइसक्यो, अहिले चौथो पटक मन्त्री बन्नको लागि यहाँदेखि माथि मधेसको कुरा गर्ने, भित्र त उहाँको गडबड छँदैछ। के छ भने थारूको बारेमा कहिले पनि बोल्नु भएन भने। के छ थारूको दुश्मनी? मधेसी मात्रै यो देशको जनता हुन् उहाँको दृष्टिकोणमा, थारू होइनन्। तपाईँले बल मिल्ने खालको हाम्रो घाँटी काटिदिए झापा मुरुङ सुनसरी जहाँ थारूको बाहुल्यता छ, बसोबास बढी छ। हाम्रो यहाँ भनौँ अब कमरमुनि तल कैलाली कञ्चनपुर काटिदिए। अनि यही हो राजनीति त। त्यसले गर्दाखेरि उहाँले जुन कुरा भन्दैछ मैले यहाँलाई के आग्रह गरेँ भने उहाँ देउवाजीको कुरा गर्नुभयो। नेपालमा नेपाल सद्भावना पार्टीले आजभन्दा धेरै पहिला अर्थात् 2050 सालमा मधेसको सवालमा जुन खालको भद्रकालीमा अनसन गर्यो र एउटा दबाब दियो, त्यतिखेर नेपाल सरकारको तर्फबाट सम्झौता भएको थियो 2050 सालमा। त्यो सम्झौता गर्ने एउटा पक्षमा शेरबहादुर देउवा, अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो। अर्थात् 2050 सालमा उहाँले मधेसीलाई न्याय गर्छु, मधेसीसँग विभेद गर्दिनँ, मधेसीसँग समानताको व्यवहार गर्छु भनेर हस्ताक्षर गर्ने पात्र देउवाजी हुनुहुन्छ। त्यो त इतिहास साक्षी छ नि। तर उहाँले 23 वर्षमा मधेसको लागि के गर्नुभयो भन्दाखेरि उहाँले मन्त्रीजीले भन्दै हुनुहुन्छ के पनि गरिदिनु भएन। अर्थात् राजनीतिक बेइमानी पनि के गर्नुभयो भने मैले सोच्छु। राजनीतिक बेइमानी भनेको मधेसी मोर्चाले, मधेसी दलले वा विजय गजदारजीले मात्र गरेको होइन। यी त आउटपुट मात्र हो। काङ्ग्रेस एमाले आफूलाई, माओवादीले आफूलाई राष्ट्रिय पार्टी नबनाइसकेका कारणले स्यो चोर्ने पनि चोरे हो, फलाम चोर्ने पनि हो। चोरे हो। त्यही भएर नेपाली काङ्ग्रेसका अत्यधिक मान्छेहरू नेपाली काङ्ग्रेस छोड्नुको पछाडिको कारण के हो भने नेपाली काङ्ग्रेस नामले चाहिँ राष्ट्रिय, चरित्रले चाहिँ नस्लिए भएर गयो। उसको संरचना आजको मितिमा पनि नेपाली काङ्ग्रेसले गर्ने संरचना पनि जातीय राजनीति गर्ने भन्छ नि, उहाँहरू पनि जातिबाट माथि उठ्नु हो। पर्यो नि त। म तपाईँले यहाँ इन्डिकेट गर्दैछु, आज पनि नेपाली काङ्ग्रेसले बनाउने संरचनाहरू तपाईँ सम्झिनु भयो भने जुनसुकै समिति बनाओस् 2% मधेसी हुँदैन। अर्थात् नेपाली काङ्ग्रेसको सोच, नेपाली काङ्ग्रेसको कार्यशैली, नेपाली काङ्ग्रेसको दस्तावेजहरू समावेशी समानुपातिक मधेसी जनजातिको प्रतिनिधित्व भनेर दरबारले उठाएर ल्याएको जस्तै गर्छ काङ्ग्रेसले हो। अर्थात् नेपाली काङ्ग्रेस अहिले पनि राष्ट्रिय काङ्ग्रेस हुन सकेन। छैन। त्यही भएर चरित्र त्यहाँ पनि देख्नु पर्यो। यहाँ के भइदियो भने चित्र र चरित्र प्रष्टिएन। ठुला दलमा सबैमा त्यस्तै छ, म सहमत छु। माओवादीमा पनि त्यही छ। अब एमाले जब आफू समस्यामा पर्यो तराईमा, त्यसपछि भर्खरै मात्रै केन्द्रीय समितिमा मधेसी समुदायका नेतालाई केन्द्रीय सदस्यमा बनायो। एक्ज्याक्टली सुनिल सर, एक्ज्याक्टली सुनिल सर, तपाईँ ठ्याक्क ठाउँमा हो। अर्थात् ठुला पार्टीले अथवा राष्ट्रिय पहनाउँदा पार्टीले गरेको विभेद, गरेको राजनीतिक बेइमानीका कारण आज स्थिति गरे। तर जसको लागि राजनीति गरे तिनीहरूले त्योभन्दा बढी बेइमानी गरिरहेछन् के, सवाल त्यहाँनिर होइन। त्यसैको सुधारका निमित्त, त्यसैका सुधारको निमित्त नेपाल लोकतान्त्रिक फोरम गठन हुँदैछ, त्यसैको सुधारको निमित्त राष्ट्रिय जनता पार्टी गठन हुँदैछ। मधेसी दलहरूमा एकता हुनु, मधेसको पक्षमा हुनु, एउटा समूहको मुक्तिको लागि राष्ट्रिय जनता दल अथवा उहाँले नेतृत्व गरेको अर्को लोकतान्त्रिक होस्, तर त्यसको हेरौँला उहाँहरूको प्रवृत्ति आचरण हामीले धेरै पटक टेस्ट गरिसकेका छौँ। अब फेरि उहाँहरूको डिएनए परीक्षा हामी परीक्षण फेरि गर्नेछौँ। एकैछिन आउँछु मन्त्रीजी, के गरौँ तपाईँले मन्त्री भएर दौडधुप गरेर मन्त्री बन्नुभयो, कति महिना होइन? दौडधुपमा गरेको होइन, मन्त्री बन्नको लागि दौडधुप गर्नु नै के गर्नुभयो तपाईँले? होइन, मन्त्री बन्नको लागि दौडधुप गर्नु नै पर्दैन। जसको सम्भावना जसको सम्भावना कम हुन्छ उही दौडधुप गर्छ, जसको सम्भावना बढी हुन्छ दौडधुप गर्दैन। र जसले राम्रो काम गर्छु भन्ने मानसिकताबाट या जनताको लागि काम गर्छु भन्ने कुरा भयो भने नेताहरू आफै छुट्याउँछ। म नेपाली कङ्ग्रेसमा रहँदाखेरि मभन्दा धेरै सिनियर नेताहरू थिए, तर म 3 चोटि मन्त्री भएँ नेपाली कङ्ग्रेसमा, थाहा छ मलाई। यतातिर आएर म 14 वर्षपछि भर्खर मन्त्री भएँ, अस्ति भएको थिएँ। शेरबहादुर देउवाको मन्त्रीमण्डलमा भुन्सदार मन्त्री भएको बेलामा त्यसपछि राजाले कु गर्यो, त्यसपछि म निरन्तर मन्त्री भएन। मलाई धेरै अपर्च्युनिटी आयो। जतिखेर हामी उपेन्द्र यादवमा थियौँ त्यो बेला पनि अपर्च्युनिटी आएको मैले रिजेक्ट गरिदिएँ।
पछि हाम्रो मध्यजन फोरम नेपाल लोकतान्त्रिक बन्दाखेरि 3 चोटि मन्त्रीमण्डलमा हाम्रो पार्टी गयो 2046 सालपछि कतिजना मन्त्री बने तर म मन्त्रीमण्डलमा गएन 14 वर्षपछि म अस्ति भर्खर मन्त्री भएको थिएँ र जनताको अपेक्षा अनुसार हेर्नुस् नेताले गर्न खोज्छ तर ब्युरोक्रेसीमा यस्तो अप्ठ्यारो हुँदो रहेछ बडा आफत हुन्छ के हुन्छ भने त्यसो नभनौँ हैन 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 म रियल कुरा म भोगेको कुरा भन्दैछु पण्डितलाई पनि हेरौँ हैन हैन जनार्दन शर्मालाई पनि हेरौँ इच्छा शक्ति भयो भने हैन इच्छा शक्ति हुँदा हुँदै पनि वातावरण बनेन भने बडा गाह्रो हुन्छ जस्तै उदाहरणको लागि लाल बाबु वातावरण बनाउन नसकेपछि त्यो नेतृत्वको हो म भन्दैछु तपाईलाई जस्तै उदाहरणको लागि लाल बाबुजी त मन्त्री हुनुभयो सामान्य प्रशासन मन्त्री तर के छ भने जसले काम गरेन उहाँले हटाउन सक्ने उहाँको अधिकार थियो राइट जनार्दन शर्माजी मन्त्री हुनु ऊर्जा मन्त्रीले हुनुहुन्छ जसले काम गर्न सकेन उहाँले हटाउन सक्ने अधिकार छ स्वास्थ्य मन्त्रालयमा के थियो भने यहाँबाट उठाएर त्यो स्वास्थ्य मन्त्रालयभित्र राख्ने उहाँबाट उठाएर स्वास्थ्य मन्त्रालय त्यो पनि हाकिमै बनाइराख्नु पर्यो भन्ने कुराको बारेमा बाध्यता छ कि अनि तपाईले काम गर्न थालेर काम गर्न नपाएको भए खुला मञ्चमा आएर पत्रकार सम्मेलन गरेर यो व्यक्तिले मलाई काम गर्न दिएन मैले छोडेँ भन्न सक्नुहुन्थ्यो नि खोइ सक्नु भएन हैन काम गर्ने क्रममा धेरै कुराहरू हुन्छ त्यसलाई गर्दाखेरि किन राम चौधरी सर तपाईले फेरि पनि मन्त्री हुने सम्भावना छँदै थियो अझै पनि उमेर छ अझै पनि एक्टिभ पोलिटिक्स गर्नु भएको छ कि हैन भोलिको लागि मन्त्री होला न आफ्नो ठाउँमा छ तर एउटा कामको कुरा गर्नुभयो म आफ्नो मन्त्री हुँदाखेरि जति काम गरेन भन्ने कुरा त्यो त जनताले मूल्याङ्कन गर्छ नि त सांसद भइसकेपछि यसले काम गर्न सकेन भने जनताले भोट दिँदैन त्यसलाई गर्दा कसैले गाली गर्ने बित्तिकै कोही तपाईको ठुला नेता ठुला पार्टी बन्दैन त्यसलाई गर्दा हामी कुनै पनि पार्टीलाई गाली गर्दैनौँ जतिखेर डक्टरले भने जस्तै परिवार नाता गोता कृपा गर्न थाल्नुभयो भने काम हुँदैन अनि अझ राम्रो के हुन्थ्यो भने मन्त्रीजीले बुद्धागत रूपमा म मन्त्री हुँदा मधेसको लागि मैले यो गरे भनेर भनिदिनु भयो अझ प्रश्न हुन्थ्यो आन्सर तीबाट आउँथ्यो म आउँदै थिएँ भन्नुस् जस्तै तपाईको अब उदाहरणको लागि यो स्वास्थ्य बीमा कार्यक्रम मैले सुरु गरेँ हैन स्वास्थ्य बीमा कार्यक्रम तपाईको एकजनाले 500 रुपैयाँ दरले 5 परिवारले 5 जनाले 25 रुपैयाँ जम्मा गर्यो भने नेपाल सरकारले 50,000 जम्मा छोटोमा जवाफ दिनुस् तपाईसँग थुप्रै छ सवाल जवाफ त्यसलाई गर्दाखेरि के छ भने जस्तै किडनी फेल भएकोलाई जिन्दगीभर डायलिसिस गर्ने हैन अहिले तपाईको थुप्रै कार्यक्रम हामी ल्याएका थियौँ त्योभन्दा बढी चर्चा त अहिले गगन थापाको छ अब गाउँमा थाहा त मैले पाइपलाइनमा कुरा राखिदिएको थिएँ पाइपलाइनमा रहेको कुरा सबै मन्त्रीले आउने बित्तिकै सबै मन्त्रीले त्यही भन्छन् अस्ति भर्खर टोपबहादुर रायमाझीले पनि त्यसै भन्थे ऊर्जा मन्त्रालयमा सबै मैले गरेको थिएँ इभन राजा ग्यावालले पनि त्यही भन्नुहुन्थ्यो जो उहाँ कारबाहीमा पर बाहिरिनु भएको भनेपछि अब त्यो हैन त्यो जनताले मूल्याङ्कन गरेको कुरा त्यसलाई गर्दाखेरि जनताले स्वास्थ्य बीमा त सायद राजेन्द्र महतोजीको पालामा सुरु भएको राजेन्द्र महतोलाई स्वास्थ्य चाहिन्छ हैन उहाँले डाक्टर साहबले राम्रो कुरा उठाउनु राजेन्द्र महतोलाई त स्वास्थ्य चाहिन्छ उहाँले मन्त्री भए डाक्टर साहबले एउटा राम्रो कुरा के उठाउनु भने कुनै पनि मन्त्री हुँदाखेरि पाइपलाइनमा राखिदिन्छ हैन त्यसै अर्को मन्त्रीले काम ठ्याक्कै त्यो भ्याउँछ हैन जस्तै अब स्वास्थ्य बीमा कार्यक्रम उहाँले सुरुवात गर्दा त लागू त भएको थिएन हैन मेरो पालो लागू भयो र जुन मैले पाइपलाइनमा राखिदिएको थिएँ गङ्गा थापाजी गर्नुभयो गगन थापा जुन पाइपलाइनमा राखिदिनु भएको छ जो मन्त्री हुन्छ स्वास्थ्य मन्त्री भोलिको दिनमा उहाँले त्यो गर्नु त्यसलाई गर्दा के छ भने पाइपलाइनमा नराखिकन काम हुँदैन अवसर मिल्यो भने म स्वास्थ्य मन्त्रीलाई एक दिन बोलाएर फेरि सोध्छु तपाईँ के भन्दै हुन्थ्यो हजुर वास्तवमा मैले यो पछिल्लो संविधान सभाको इलेक्सन पछाडि मैले एउटा विश्लेषण गरेको थिएँ जित्ने र 2000 भन्दा बढी मत ल्याउने कुन कास्ट र समुदायको मान्छेहरू कुन पार्टीमा बढी रहेछन् भनेर यसो विश्लेषण गर्दाखेरि म यो तथ्यको आधारमा भन्दैछु नेपाली काङ्ग्रेसमा 66 भन्दा धेरै प्रतिशत काङ्ग्रेस एमाले माओवादी कुरा नगरौँ लोकतान्त्रिक पार्टी महन्त ठाकुरले नेतृत्व गरेको पार्टी ल ठिकै छ म यतै कुरा गर्दैछु तर मैले भन्न म ठिकै छ म यति मात्रै भन्छु कि नेपालमा रहेका महन्त ठाकुरले नेतृत्व गरेको तमलोपामा नेतृत्व गर्ने त्यो जातिका उपल्लो तह भन्दा म महन्त ठाकुरको मात्रै कुरा गर्दैन म नेपालमा रहेको जति पनि पोलिटिकल पार्टीहरू छ सबै जातीय पार्टी हुने हेर्नुस् 66 भन्दा धेरै क्षेत्रीयहरू 2000 भन्दा बढी मत पाएकाहरू नेपाली काङ्ग्रेसमा छ हाम्रो भनाइ त्यति हो जातीयबाट माथि उठाउँ झन्डै 80% बाहुनहरू नेकपा एमालेमा छन् अब मधेसको कुरा गर्नुहुन्छ नि म मधेसको जातीय विश्लेषण मात्रै गर्दाखेरि एउटा फरवर्ड ब्लक छ जसको नेतृत्व मोहन ठाकुरले गर्नुभयो उसको पार्टीमा त्यतिखेर
2000 भन्दा बढी मत ल्याउनेहरू झन्डै 70% थिए। त्यसै गरी के अरे यो विजय गस्तारको पार्टीमा झन्डै 33% थारूहरूको अझ बढी 70 भन्दा बढी प्रतिशत थारूहरूको त्यहाँ छ। अझ तपाईँको ठ्याक्कै पर्सेन्ट त म हेरेँ भने भनिदिन्छु, तर एभरेज भन्दैछु झन्डै 70%। अनि त्यसै गरी तपाईँको उपेन्द्र यादवको पार्टीमा पनि यादवहरूको अवस्था त्यस्तै छ। हाम्रो त्यतिखेरको पार्टी सद्भावना पार्टीमा जसलाई 55 भन्छ भनेको यादव बाहेक थारू बाहेक र फरवार्ड बाहेक झन्डै तपाईँको 70% उनीहरूको प्रतिनिधित्व त्यतिखेर देखियो। अब यो एकीकरणले सुन्नुहोस्, अब म भन्दैछु, अझ तपाईँ तपाईँ म नक्सी प्रश्न पारे जुन पार्टीहरू बनेका छन् ती पार्टीले नेतृत्व गरेका दल त्यही समुदाय जहाँ समुदायभित्रको जाति राजनीति गरेर आएका त हुने हो। म त्यही भन्दैछु, अझ शरद सिंह भण्डारी जो चाहिँ पहाडी कम्युनिटीको हुनुहुन्छ उहाँको पार्टीमा 60% हुनी खानी बढी छन्। 2000 भन्दा बढी मत ल्याउने भनेको पहाडी कम्युनिटी। शरद सिंह भण्डारीको पार्टीमा चाहिँ हुनी खानी बढी छन्। अब म भन्दैछु यो एकीकरण जुन भएको छ यो एकीकरण मधेसमा रहेका विभिन्न जातीय क्लस्टरहरू जुन थिए, थारूको क्लस्टर राजकुमार लेखीहरू आउनु भएको छ, ब्राह्मण फरवार्डको क्लस्टर आएको छ, 55को क्लस्टर आएको छ, तपाईको यादवहरूको क्लस्टर आएको छ। यो एकीकरण पुरै मधेसको एकीकरण भएको छ। अब अझै केही छुटेकाहरू छन्। भर्खर 2 दिन भयो, विश्लेषण बढी नगरौँ, हेरौँला। अब छुटेकाहरू पनि काम गर्न दिनुहोस्, त्यसपछि त्यहाँभित्रको जातीय विभेद तपाईँले त कति छोप्नुहुन्छ हामीलाई थाहा छ। एकैछिनको विश्रामपछि तपाईँकै आउँछु डाक्टर साहब। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ मधेसी दलहरूको एकताको प्रक्रिया र लहर कति टिक्छ विश्लेषण त्यसमा छ। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश लिएर आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। विकास र निकासको गरौँ राजनीति, परिणाम र स्थायित्वको बसोस् स्थिति, मधेस केन्द्रित दलहरूको एकता आजको आवश्यकता, आजको यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान ठ्याक्कै मधेस केन्द्रित राजनीति गर्ने दलहरूको एकताको लहर र प्रतिस्पर्धा, को बलियो र को कमसल, कसको ठुलो दल मधेसमा प्रतिनिधित्व गर्ने दलको यही हो प्रतिस्पर्धा। त्यसकारण यतिखेर समूहगत रूपमा एकताको लहर चलेको छ। यो कति टिक्छ सवाल यहाँनिर छ। वैचारिक र साङ्गठनिक हिसाब भन्दा पनि को शक्तिशाली बन्ने भन्ने सवाल नै मधेस केन्द्रित दलहरूको चिन्ताको विषय छ। अब त्यस पछाडि पदको चिन्ता जनसमस्यामा छ। यिनै विषयवस्तुमा केन्द्रित भएर म छलफल गरिरहेको छु। छलफलमा सहभागी हुनुहुन्छ मधेसी जनअधिकार फोरम लोकतान्त्रिक र नयाँ बनेको पार्टी नेपाल लोकतान्त्रिक फोरमका नेता पूर्व मन्त्री राम जनम चौधरी, त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज र त्यसै गरी राष्ट्रिय जनता पार्टीका नेता सन्तोष मेहता आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण विषय छ किनकि यो अर्थपूर्ण एकताको सन्देशहरू गइरहेका छन्। उपेन्द्र यादव नयाँ शक्तिसँग, महन्त ठाकुर, राजेन्द्र महतो लगायत एउटा शक्तिसँग र गच्छेदार अर्को शक्तिसँग एकीकरणको प्रतिस्पर्धामा हुनुहुन्छ, होइन त डाक्टर साहब? हजुर, एक अर्काबीच प्रतिस्पर्धा यो त राजनीतिमा चाहिने कुरा हो। स्वस्थ कि अस्वस्थ? स्वस्थ देखिया छैन नि त। अब बिस्तारै देखिँदै आउँछ, आशा गरौँ। म विश्वास छु। स्योर हो, किनभने राजनीति यति राम्ररी यति सुधारिँदै गएको छ। पहिला के थियो भने नेताले मात्र राजनीति गर्थ्यो, अब त सामाजिक मिडिया। यति भन्नुहोस् न, आचरण र प्रवृत्तिमा पनि सुधारिएको अवस्था हो कि त्यो चाहिँ होइन? पात्रहरू आफै साइड लाग्छन् कि मधेसमा मुद्दा रहिरहन्छ, पात्र परिवर्तन हुन्छ। अबको नयाँ पुस्ताको राजनीति सन्तोष मेहताजीहरूले गर्नुहुन्छ। मुद्दा सम्बोधन नहुने पात्रले चाहिँ त्यसलाई त्यो मुद्दालाई चाहिँ खेलाएर खाइरहन्छ। मुद्दा राष्ट्रिय सरकारको विषय भइसक्यो, मुद्दा चाहिँ को विश्व व्यापारीकरण भइसक्यो, सुरु भएको 27 वर्ष भयो। त्यही भएर महन्त ठाकुरले त्यही खाइरहेछन्। त्यही भएर मुद्दाको विश्व व्यापारीकरण, विश्वमा यो मुद्दा गइसकेको कारणले यसको समाधान हुन्छ नै, किनभने विभेदका विरुद्ध मलाई पुस्ता पछाडि हुन्छ। अब नेपालभरिकै नागरिकले मधेसका समस्याहरू बुझिसकेका छन् र मधेसका सक्षम नागरिकहरू, सचेत नागरिकहरू हिमाल र पहाडका बारेमा बुझ्दैछन्। नारायण सिंहको शेष राजेन्द्र महतोले खाइरहेछन्, महेन्द्र राय यादवले खाछन्, अनिल झाले खाछन्। कहिलेसम्म खान पाउँछन् यिनीहरूले भन्ने सवाल हो। अबको चुनावले धेरैलाई हद र हैसियत दुईटै देखाइदिन्छ नागरिकले, किनभने
नेपाली मिडिया यति सशक्त रूपमा जिल्ला जिल्ला गाउँ गाउँ घर घर छिरेको छ, सामाजिक सञ्जालले यति सचेत भएर काम गरिराखेको छ कि मधेसका नागरिकको उचाइ मधेसका थुप्रै नेताको उचाइ भन्दा बढी छ। आज मधेसको मुद्दाको उचाइ भन्दा मधेसी नेताको कद सानो भएर गएको छ। 63 पछाडि 70, 54 जना सहित 56 जना मन्त्री, अब कति खाने? त्यही भएर यो आकार घट्दै गयो। 70 को निर्वाचनमा घट्यो। त्यसपछि अहिले जब दलहरू आफूलाई कमजोर महसुस गरे एउटा अनि शहीद एकीकरण बराबर भए, एउटा मन्त्री, एउटा शहीद बराबर अझै अलिकति नपुग्ने रहेछ, लगभग पुग्ने रहेछ हैन? एउटा भन्दा बढी मन्त्री, एउटा 54 सहित 56 मन्त्रालय 56 मन्त्रालय हो। म सहमत छु। उहाँहरूको त्यही अवसरवादिताका कारण र उहाँ सत्तामा व्यक्ति गइसकेपछि तिनै हुन्, पात्र तिनै हुन्, वरिपरिका उनका घेराबन्दीमा बसेका मानिसहरू तिनै हुन्। हेर्नुस्, अझै एउटा पनि कुरा उनीहरूका अझ 5-10 वर्ष उनीहरूले राजनीति गर्छन्, यो पुस्ता सिद्ध्याउँछन्। एउटा कुरा के प्रश्न अब हुनुपर्छ भने दल परिवर्तन हुँदैमा दायित्व परिवर्तन हुँदैन। म ठ्याक्कै राजेन्द्र महतोको क्षेत्रकै एउटा म त्यहाँ चमार बस्तीको एउटा बिबिसीमा म एउटा डकुमेन्ट्री हेर्दै थिएँ। उहाँलाई त्यो हेर्ने हो भने उहाँलाई एकचोटि तपाईँले देखाइदिनु होला, उहाँलाई राजनीति गर्ने हैसियतै छैन। सायद उहाँहरू अब आत्मालोचना गरेर र अब चाहिँ हामी मिलेर बस्नुको अर्थ छैन। को निर्वाचनमा यहाँ सहमति भयो भने एक दिनको लागि आत्मआलोचना गर्नुहुन्छ, त्यसपछि कुरा उयो उहाँको कार्यशैलीबाट पूर्ण सन्तुष्ट नभएको कारणले 70 को निर्वाचनमा त्यो परिणाम आएको होला। नागरिक सचेत हुँदै गएका छन्। एउटा कुरा दैनिकी त्यही नै छ। एउटा कुरा अब के प्रश्न गरौँ भने मधेसका जनताहरू मौन छन्, मूर्ख छैनन्। यति धेरै सचेत भइसके कि अब मन्त्रीजी पनि क्षेत्र जाँदाखेरि उहाँसँग हिसाब माग्न थालेको छ जनताले। अब महतोजी पनि क्षेत्र जाँदाखेरि उहाँसँग हिसाब माग्न थालेको छ जनताले। जनता सचेत हुँदै गएको छ। यो कुराहरू नेताले अब बुझ्न थालिसके। त्यही भएर यो एकीकरण जुन भएको छ त्यो त्यही जनताको सचेतनाको कारण हो। प्रभाव नपरे खुलाइदिनु होला। जनताको आवश्यकता हो। सामाजिक उत्तरदायित्व। म सहमत छु तपाईँसँग। र म के कुरामा सहमत छु भने जुन पार्टी जनताको लागि काम गर्दैन त्यो पहिलोचोटिमा चेकआउट, दोस्रो पटकमा फेज आउट हुन्छ, चाहे जोसुकै होस्। त्यो राजनीतिको सिद्धान्त नै हो। जनताको लागि काम नगर्ने र ठुल्ठुला आदर्श बोकेर हिँड्ने नेताहरू, सिद्धिएका इतिहासहरू हामीसँग थुप्रै छ। चौधरीज्यू, सवाल जवाफ तपाईँले पनि सुन्नुभयो। हिसाब किताब जनताले तपाईँको पनि खोज्छन्। हेर्नुस्, तपाईँको कङ्ग्रेसको राजनीतिदेखि लिएर राजनीति गच्छेदारसँगको यात्रासम्म खोज्छन् जनताले। राजनीति गर्दाखेरि जनताले हिसाब किताब खोज्छन्, स्वाभाविक कुरा हो। र जनतालाई स्पष्ट रूपमा हिसाब किताब बुझाउनुपर्छ, बल्ल त्यसपछि विश्वास गर्छन्। कहिले तपाईँहरू बुझाउनुहुन्छ? प्रत्येक निर्वाचनमा बुझाउँछौँ हामीहरू, त्यसपछि जनताले विश्वास गर्छन्। प्रत्येक निर्वाचनमा जनतालाई थोर बहुत बान्नुहुन्छ, झुक्क्याएर मात्रै हुन्छ, जित्नुहुन्छ। मेरो क्षेत्रमा जानुस्, जुन तपाईँले वर्ड उच्चारण गर्नुभयो, कति बान्नुहुन्छ? अब कति छ चुनावी खर्च? जुन शब्द तपाईँले उच्चारण गर्नुभयो त्यो मेरो क्षेत्रमा गएर जनतासँग सोध्नुस्। सोध्ने छु हामी हैन। तपाईँ प्रत्यक्ष र यही टेलिभिजन कपिल वस्तु होइन हैन, मेरो कैलाली मेरो कैलाली 3 नम्बर क्षेत्रमा गएर तपाईँले टेलिभिजन लिएर जानु होला। छ हाम्रो क्षेत्रीय प्रसारण, हाम्रो त्यही नै छ। क्षेत्रीय प्रसारण पनि छ, त्यहाँका संवाददाताहरू पनि छन्, त्यहाँ सोध्नु होला। त्यसपछि जनताले जे अब देखाउँछन् नि, किनभने जनता भनेको जनता हुन् हैन, जनता भनेको भगवान हुन्। त्यसलाई गर्दाखेरि उहाँले झुटो बोल्दैनन्। कति मिठो शब्द प्रयोग गर्नु। वैशाख 31 गते निर्वाचन आउँदैछ, फकाउँदै हुनुहुन्छ हैन? हो, यो 31 गते चुनाव हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। 31 गते नभए अर्को 5 गते होला, तर चुनाव ठिकै छ। चुनाव त अब के छ भने डेमोक्रेसीमा विश्वास गर्ने साथीहरूले या पार्टीले चुनावलाई फेस गर्नुपर्छ। जनताले उठाएका सवालको जवाब दिनुपर्छ। जनता विश्वास गर्यो भने भोट देलान्, जनता विश्वास गरेन भने भोट दिँदैनन्। मेन कसी भनेको भोटिङ हो हैन? त्यसलाई गर्दाखेरि जनतासँग जाने या जो लिडर हुन्छ जनतासँग डराउनु हुँदैन, जतिखेर पनि फेस गर्न सक्नुपर्छ। त्यसलाई गर्दाखेरि जनताले जे कुरा भन्छन् त्यसको निर्णय पनि उनीहरूले देखाउँछन्। थारूको नाममा राजनीति गरेर बेइमानी नगरिदिनुस्। म थारूको हिसाबले राजनीति गरे होइन, म एउटा इस्यु बेसिसमा राजनीति गरे मान्छे हुँ। र अहिलेसम्म म 48 सालदेखि कन्टिन्यू जनताले मलाई पत्याएका छन्, अहिलेसम्म पत्याएका छन्। तपाईँको घर चाहिँ मल, तपाईँको घर छेउमा चाहिँ झुप्रो नहोस् होइन। मेरो घर गएर हेर्नुहोस्, त्यही हो परिवर्तन भनेको। बाउबाजेले कमाइदिएको या बाउबाजेले बनाइदिएको कुराहरू छ हैन? त्यसलाई गर्दा के छ भने कि जनताले
चित्त नदुखाउनुहोस्, एउटा सवाल जोडौँ। एकदम तपाईँको पार्टी अध्यक्षको छोराको आर्मी क्लबमा पार्टी भएको थियो, एउटा धनाढ्य व्यापारीको जस्तै थियो। अब हेर्नुहोस्, व्यापार हो कि राजनीतिक पेसा हो कि सेवा हो? म भोलि पुष्पकमल दाहालको छोराको जसको पनि हो हैन, सुन्नु न, बिहा भोज भतेर नेत्र विक्रम चन्द आमूल परिवर्तन भन्छन्, उनको छोरा अहिले उनको छोरा पनि अहिले भरतपुरमा डक्टर पढ्दैछन्, पढ्न पाउनु पर्छ, तर राजनीतिक सोच र हैन प्रत्येक नेताको छोराछोरीको बारेमा प्रत्येक तपाईको अब जो लिडर हुन्छ उसको बारेमा टिका टिप्पणी गर्ने पाइन्छ, सामाजिक उत्तरदायित्व। किन भन्दाखेरि तर जनताले सही हो कि गलत हो भन्ने कुराको बाद जनताले छुट्याउँछ। जनताको छोरा चाहिँ पढ्न नपाउने, आफ्नो छोरा चाहिँ सम्पूर्ण देशमा लगेर पढाउने, त्यो चाहिँ पाइँदैन। सबैले अवसर पाउनु। म 1 क्लासदेखि लिएर तपाईको अब बिएल गर्नेसम्म म सरकारी स्कुलमा पढेको देखेँ हैन। मेरो बच्चाहरू पनि सुरुवात तपाईको गाउँबाट सुरुवात गरे हैन, पछि गएर बोर्डिङ स्कुलमा पढाएँ मैले काठमाडौँ हैन। त्यो बेला तपाईको अब घरबाट निस्कने या घरबाट टाढा जाने त्यो बेला अवस्था पनि थिएन, बाटोघाटो पनि थिएन, बुवाहरू पनि अब घरबाट छोराछोरीलाई भेट पठाउन पनि चाहँदैन। मेरो पाला कुरा गर्दैछौँ। त्यसले गर्दाखेरि अब मेरो छोराहरूले के गर्छन् भने आफ्नो छोरा अझ राम्रो ठाउँ पढाउनको लागि कोसिस गर्छन्। डाक्टर साहब, यस्तो हिसाब किताब त खोज्नुपर्छ हैन? सार्वजनिक जीवनमा बसेका व्यक्तिहरूले पहिलो जनताप्रति सद्भाव राख्नु पर्यो, त्यसपछि आफूप्रति सोच राख्नु पर्यो। त्यो कुरामा कता न कता त अब ठ्याक्कै उल्टो छ। अब त्यो खोजी त हुन्छ, 100% नभनौँ तर झन्डै 90% चाहिँ ठ्याक्कै उल्टो छ। हो, त्यो कुरा खोजी हुन्छ। अब 90% होइन सुनिलजी, सबै नेता गलत छैन, सबै नेता गलत छैन, तपाईँ हामीले देखेका छौँ सबै गलत देखिन्छन् के? सबै नेता गलत छैन, तर अधिकांश नेताले गल्ती गरेका कारण यो राजनीतिप्रति, नेतृत्वप्रति, पात्रप्रतिको जुन वितृष्णा तपाईँ देखिराख्नु भएको छ, त्यसका प्रधान कारण के हो भने जनताको रिसोर्स, जनताको मत, जनताको धारणालाई समेटेर व्यक्तिमा खर्च गर्ने, परिवार भित्राउने। मैले त्यसले गर्दाखेरि चौधरीलाई सम्झिरहँदाखेरि उहाँको जिल्लाको एउटा अर्को थारू, अर्को मधेसीलाई पनि मैले सम्झिरहेको छु कि। अब मेरो जानकारीमा राम जनमजी पहिलादेखि नै समृद्ध मान्छे हो। मेरो जानकारीमा त्यो एरियाको एउटा असाध्यै समृद्ध परिवारसँग सम्बन्ध राख्नुहुन्छ। एउटा समृद्ध व्यक्ति र एउटा हुँदा खाने व्यक्तिलाई चाहिँ के गर्नुभयो भन्ने तर के चाहिँ हो भने जस्तै धुर्मुस सुन्तलीले जसरी मधेसमा गएर एक खालको बस्ती बसाइदिए, त्यस्तै खालका सुखद समाचारहरू राम जनमजीले पनि सुनाइदिनु भएको भए, त्यस्ता सुखद कुराहरू लेख्न पाएको भए अझ खुसी हुन्थ्यो। धुर्मुस सुन्तलीले इँटा बोकिराख्दा उहाँको पार्टीले निर्णय गरेर आफ्ना कार्यकर्तालाई गएर परिचालन गरेर ल त्यहाँ बालुवा बोक्देऊ, त्यहाँ सिमेन्टी बोक्देऊ भनेर गरिदिएको भए अझ सुखद हुन्थ्यो। अर्थात् जनताले छाम्न मिल्ने, जनताले हेर्न मिल्ने अथवा त्यस्तो कार्य जसले जनताको जीवनमा सकारात्मक सुधार आउँछ, त्यस्तो खालको सूचना, त्यस्तो खालको समाचार यी कानले सुन्न पाए हुन्थ्यो भने आशा त राख्नु स्वाभाविकै हो। धुर्मुस सुन्तले ओल्लो गाउँमा बस्ती बसाउने थिए, पल्लो गाउँमा सरसिंह भण्डारीको पार्टीको बैठक भइरहेको थियो, महोत्तरी बर्दिवास। त्यतिखेर मधेसी मोर्चाले पनि चुकेकै हो। त्यतिखेर चाहिँ त्यही हुनुहुन्थ्यो। मैले दुवै उहाँलाई सोद्धाखेरि एकातर्फ धुर्मुस सुन्तलीको त्यो बस्तीको उद्घाटन हुँदै थियो, पल्लो गाउँमा उहाँको चाहिँ आन्दोलनको लागि चाहिँ बैठक हुँदै थियो। मधेस केन्द्रित दलहरूले त्यस्ता पात्रलाई सम्मान गर्ने, त्यो पात्रलाई सहयोग गर्ने, त्यो पात्रको जुन अभियान थियो त्यो अभियानमा आफ्ना कार्यकर्ताहरू परिचालन गर्ने, सद्भाव दिने अवस्था समस्या छ भने पछाडि पहिला त बाँच्नु पर्यो नि, अनि अधिकारको लागि लड्न सकिन्छ। मैले भएन भने त मैले यसअघि नै आग्रह गरेँ कि जनताको जीवनमा सुधार हुने खालको काम यदि गरियो भने ती पार्टी त्यो नेता टिक्छ, नभए नेताजी तपाईँ कुन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ? सुनसरी होइन? हजुर। तपाईँ कहाँ चाहिँ वैदेशिक रोजगारमा जाने युवाहरू अलिक कम छन्। त्यसभन्दा यतापट्टि धनुषा महोत्तरी सर्लाहीसम्म हेर्दाखेरि अहिले अस्ति भर्खर म मलेसिया पुगेर आएको थिएँ, सबभन्दा बढी अहिले मधेसका युवाहरू खाडीमा भेटिन्छन्। एउटा त्यसभित्रको एउटा पात्र तपाईँ पनि हो। तपाईँ नेताको पिछलङ्गो हुने कि उनीहरूको लागि लड्ने? यहाँ हेर्नुहोस्, एउटा कुरो यहाँनिर हो। एउटा भ्रमबाट के मुक्त भइदिनु पर्यो भने
हामीले जहाँ राजनीति गर्दैछौँ, जे पोलिटिक्स गर्दैछौँ, हामीले राज्य चलाउने मौका हामीले पाएका छैनौँ। त्यही भएर संहिताको कुरा गरेको, त्यही भएर मध्य प्रदेश र थर्ड प्रदेशको कुरा गरेको। राजेन्द्र महतो मन्त्री भएर उनले त्यहाँ के गरे? मैले भने नि तपाईलाई, ठीक छ, ६३ देखि ७० सम्म मधेस आन्दोलन क्रममा मैले त सुनेको ५६ मन्त्री, ५४ शहीद। मैले त सुनिसकेको छु, मलाई यो सब कुरो थाहा छ। तर राजेन्द्र महतो मन्त्री भए, एकचोटि 1 वर्ष 2 वर्षको लागि मन्त्री भए, त्यो मन्त्रीले सत्ता नै परिवर्तन भयो, सत्ता नै उहाँले प्राप्त गर्नुभयो भन्ने कुरो होइन। आमूल परिवर्तन नभए पनि एउटा आमूल परिवर्तन नभए पनि आमूल परिवर्तन नभए पनि एउटा जिल्ला र एउटा समुदायको त परिवर्तन गर्नु होला नि त। उहाँले पनि कामहरु गर्नुभएको छ, उदाहरण प्रस्तुत गर्नुभएको छ, उहाँले पनि धेरै काम गर्नुभएको छ। गजेन्द्रनारायण सिंह त अझ सिना मङ्गलमा 5 तले घर बनाउनु भएको अझ गजेन्द्रनारायण सिंह, अब त्यो उदाहरण दिँदै हुनुहुन्छ त यो पनि दिनुस् न। गजेन्द्रनारायण सिंह जमिनदारको छोरो हुन्थ्यो, उहाँसँग धेरै जमिन थियो, उहाँ धेरैचोटि मिनिस्टर हुनुभयो, तर मर्ने बेलामा उहाँको 1 कट्ठा जमिन थिएन। सबै गजेन्द्रनारायण सिंह त कहाँ हुन्छन् र? त्यही गजेन्द्रनारायण सिंहको राजनीतिको से खाइरह होला नि त, अहिले तपाईँलाई मन्त्री हुन मौका पिल्याएको छ। अनि ठिक छ, उहाँ जस्तै उहाँ रामजन्म मन्त्रीज्यू जस्तै राजेन्द्र महतो पनि त्यही स्तरबाट पोलिटिक्समा आउनुभएको हो, त्यो आफ्नो ठाउँमा छ। अथवा पोलिटिक्सबाटै उहाँ कमाउनु भएको हो भने यसका अहिले थुप्रै निकायहरू छन्। म त्यो के अरे यहाँ टेलिभिजनमा सेभ पनि गर्न चाहन्न, थुप्रै अख्तियार छन्, के छन्, त्यो गर्लान् होइन। तर मेरो भन्नुको अर्थ के हो भने राजेन्द्र महतो अथवा जोसुकै पनि मधेसका जो हामी एजेन्डा लिएर बढेका छौँ, कोही पनि सत्तामा मधेसी युवाहरूको हालत, कसैले पनि सत्ताको अहिले मधेसी युवाहरूको हालत तपाईँ एकचोटि एयरपोर्टमा गएर एक दिन म त हेरेको छु। दिनमा 1500 युवा जान्छन्, त्यसमा 1000 युवाको हुन्छ भने मधेसी समुदायको हुन्छ। यस, म त एयरपोर्टमा हेरेको छु, म त्यही तपाईँले गएको ठाउँबाट हेरेको छु। म उसको घरमा विदेश जाँदा के समस्या भएको छ त्यसमा मैले काम गरेको छु। तपाईको मलाई सबै कुरा थाहा छ। यति गर्नुस् न, तपाईका युवाहरूले पार्टीमा दबाब दिएर एकचोटि तपाईका युवाहरूलाई, तपाईका नेतालाई सधैँ व्यक्ति बक्सामा फर्किन्छ अनि त्यो घरमा पुर्याइदिनुस् के। हामीले गरेका छौँ, तपाईको नेता घरमा पुर्याइदिनुस्। तपाईँ यहाँबाट हेर्दै हुनुहुन्छ, हामी गरेका छौँ। जसको घरमा लास गएको छ उसको घरमा हामी गएका छौँ। लास गएकाहरूले पैसा नपाएपछि हामी उसका निम्ति लडेका छौँ, बिमाको पैसा दिनु पर्यो भनेर लडेका छौँ। मधेस आन्दोलनमा मरेका, मधेस आन्दोलनमा शहीद भएका व्यक्तिको पैसा मेरो खातामा हाल्दै भनेर तपाईँका नेताहरू पनि भन्दै माग्दै हिँड्नु भएको छ। अब यस्ता गलत समाचारहरू तर तपाईँले सोध्ने मधेसले कहिले अधिकार पाउने जुन अघिदेखि प्रश्न सोध्दै हुन्छ नि, यो प्रश्न प्रमुख रूपमा शेरबहादुर देउवा, केपी ओली उहाँ नै प्रमुख पात्रहरू हुनुहुन्छ। प्रचण्ड उहाँ 3 जनाले यदि चाहनुभयो भने अथवा 3वटा पार्टीले चाहनुभयो भने मधेसी जनताले अब लामो सङ्घर्ष गर्नु पर्दैन। हामी त सङ्घर्ष गरिरहेकै छौँ, हामीले जायज कुरा उठाइरहेकै छौँ। अघि तपाईँले म्यादी प्रहरीमा अस्ति खुल्दाखेरि कति मधेसी युवाहरू बेरोजगारीको कारणले हो। कारण तपाईँहरू पनि हो, पन्छिन पाइँदैन। अनि त्यही त बेरोजगारी कारण हो नि। उनीहरूमाथि राजनीति गर्ने अनि बेरोजगारी सधैँ बनाउने, बेरोजगारी छौ भने सबै समाधान गर्नकै निम्ति हामीले संहिताको अवधारणा ल्याएको। सेनामा 50% प्रतिनिधित्व गराऊ भनेको, सेनामा त्यहाँ मधेसी छैन। तपाईँको एभरेज 6 लाख कर्मचारी छ सबै मिलाएर, 6 लाखमा 10% पनि मधेसी छैन। 1 गते बिहानै 1 गते 10 बजे गएर तपाईँको 30,000 थाप्ने भनेको कुन कम्युनिटी पनि समूहगत प्रवेश भन्दा पनि एउटा। अनि मधेसी युवा बेरोजगार हुँदैन, त्यो कर्मचारीमा छैन, पुलिसमा छैन, सेनामा छैन, सशस्त्रमा छैन, जम्मा 10% पनि मधेसी युवाहरू छैन। शिक्षा, स्वास्थ्य, रोजगारीमा जोड दिनुस् न, सबै हुन्छन्। कस्तो शिक्षा स्वास्थ्यमा? शिक्षा, स्वास्थ्य, रोजगारी, समूहगत प्रवेश भन्दा एउटा मापदण्ड हुन्छ क्या यसको पनि। होइन, तपाईँले बेरोजगारीको अहिले समस्या ल्याउनु हो त म त्यसको उपाय बताउँदैछु। अब शिक्षाको समस्या ल्याउनु हो भने त्यसको बारेमा पनि बताउँला। यहाँको शिक्षा पद्धतिमा के समस्या छ? सबै समाधान भयो भने त फेरि तपाईँलाई राजनीति कहाँ गर्ने समस्या? राजनीति हेर्नुहोस्, राजनीति समस्या भए मात्रै राजनीति हुन्छ भन्ने होइन। अहिले पनि पोलिटिकल पार्टीहरू अमेरिका जस्ता डेभलप भएका कन्ट्रीहरूमा, युरोपका कन्ट्रीहरूमा पनि छ। अलवेज पोलिटिक्स हुन्छ, एजेन्डा फरक हुन सक्छ। मधेसमा शिक्षा, स्वास्थ्य, रोजगारी, कुरीति, विसङ्गति, विकास, त्यसको निम्ति स्टेट चाहिएन। विकासका गतिविधिहरू स्टेट चाहियो नि, स्टेट चाहियो कि चाहिएन? कसले गर्ने त्यो समाधान? एउटा पोलिटिकल पार्टीले गर्न सक्छ। कति मात्रामा गर्न सक्छ? हामीले रोडमा झाडु लगाएका छौँ। तपाईको पार्टीभित्र, हाम्रा विद्यार्थी सङ्गठन, तपाईको पार्टीभित्र नेता र मन्त्री भइसकेका मान्छेहरू श्रीमतीले दाइजो ल्याइन् भन्दा श्रीमतीले
पत्रकार सम्मेलन गरेको पनि भर्खर 2-4 महिना अगाडि हो। दाइजो ल्याएन म हेर्नुहोस्, व्यक्ति भन्दिनँ अब आज। यो व्यक्तिगत समस्या हो हेर्नुहोस्, यो जुनसुकै कम्युनिटीमा हुन्छ, मैले जुनसुकै पार्टीमा मैले हुन सक्छ, सुधार्नु पर्छ नि त। हो एकदमै त्यो सुधार गर्ने पक्ष हो। यदि कोही छ भने त्यो सुधार गर्नुपर्ने कुरा हो, त्यो सामाजिक समस्या हो, मधेसमा छ, पहाडमा छ, सबैतिर छ। तर मधेसको यावत समस्या समाधानको निम्ति स्टेट चाहिन्छ, जसको निम्ति हामी लड्दैछौँ। र जबसम्म स्टेट भोलि स्टेट भन्दाखेरि एउटाले मात्रै फेरि अहिले जसरी खाइरहेछ नि तिनीहरूको नाममा त्यही व्यक्ति त्यो मात्रै हुनु हुँदैन, त्यो हुनु हुनु हुँदैन। हुँदैन। मैले मेरो निष्कर्ष पनि यही नै हो हैन? नेतृत्व सक्षम भएन भने स्टेटले झन् बढी अराजकता ल्याउँछ। पक्कै पनि। त्यही भएर पहिला नै अहिले जुन दलहरू देखिएको छ नि, मैले यसअघि पनि यहाँलाई अपिल गरेँ कि पूर्व कार्यको समीक्षा नगरिकन एकीकरण भएको छ। एकीकृत दलले नयाँ कार्यको योजना, प्रतिबद्धता, समय सीमाका साथ सार्वजनिक गर्न सकेन भने यसले सकारात्मक सन्देश दिन सक्दैन। त्यही भएर नेतृत्वमाथिको विकास ल्याउनको लागि, नेतृत्वमाथिको विश्वास ल्याउनको लागि नेतृत्वले राजनीति भनेको विधायिका मात्र होइन, राजनीति भनेको छलफल गोष्ठी मिटिङ मात्र होइन, राजनीति भनेको जनताको चुलोसम्म, जनताको घरसम्म, हजुर, राजनीति जोडिनु पर्यो। अर्थात जोडिएन भने त्यो राजनीतिको अर्थ अर्थात व्यक्ति व्यक्तिमा अधिकार र घर घरमा सरकार कसरी पुग्न सक्छ, त्यसका निमित्त प्रष्ट खाका हुनुपर्छ। यो एकीकृत पार्टीले त्यो खाका सार्वजनिक गर्नुपर्छ। आयो होला हैन मन्त्रीज्यू? त्यो सार्वजनिक हुन्छ अहिले प्रारम्भिक पूर्व मन्त्रीज्यू सबै कुरा आयो होला नि लगभग? केही छ तपाईलाई भन्नुपर्ने? अब हेर्नुहोस्, अब मुख्य कुरा तपाईँ छोड्नुभयो। भन्नुहोस् त। हाल अहिले देखा परेको जुन परिस्थिति छ राजनीतिक समस्याको विषयमा, त्यसमै आउन लाग्यो। वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुन्छ। अब हेर्नुहोस्, सरकारको हुन्छ पनि हुँदैन पनि तपाईहरु त? हैन म भन्दैछु। म यदि नेपाली कांग्रेस, एमाले र माओवादीले हैन देशमा हामी दिगो शान्तिको रूपमा लगाउँ भन्ने कुरा मानसिकताबाट गयो भने, अनि जनताले उठाएका थारूले, मधेसले उठाएका मुद्दाले सम्बोधन गर्दै एउटा राजनीतिक वातावरण बनाएर चुनावमा गयो भने एउटा सेफ ल्यान्डिङ हुन्छ हैन। हामीले 3-4वटा पार्टीले जसरी संविधानलाई मधेसी मोर्चा, आदिवासी थारू, मधेसीहरू आए पनि नआए पनि हामी 90% को दम्भमा हामी संविधान जारी गर्छौँ। जुन ढङ्गबाट त्यो संविधान संशोधन त्यो ढङ्गबाट उहाँहरूले जुन ढङ्गबाट संविधान जारी गर्नुभयो त्यसको परिणाम अहिलेसम्म भोगिरहेको छ। त्यो बेला 3 गते आधा राष्ट्रमा यसो गरौँ, इतिहासलाई होइन, वर्तमानको कुरा गर्दैछु म। 1 वर्ष पहिले वर्तमान र अहिले 1 वर्ष तपाईँको वर्तमान करेन्ट इस्युमै छलफल गरौँ। म करेन्ट इस्यु भन्दैछु। आधा नेपालमा ब्ल्याकआउट हुने, आधा नेपालमा तपाईँको अब दीपावली हुने। अहिले राजनीतिक इस्युलाई समस्या समाधान नगरिकन जबरजस्ती पिलेर सेना जुन प्रतित्व गर्ने कांग्रेस, एमाले, माओवादीहरूले हामीले दीपावली गर्यौँ भन्छ नि। म भन्दैछु। म त्यो बेला र अहिले पनि त्यही अवस्था छ। अहिलेसम्म केही फरक छैन। अहिले पनि जबरजस्ती तपाईँको चुनाव गरायो भने आधा चुनाव हुन्छ, आधा हुँदैन। भने पछाडि 2 नम्बर प्रदेशमा 2 नम्बर मात्र होइन, तपाईको म भन्दैछु। 5 नम्बर प्रदेशको नवलपरासी, रूपन्देही, कपिलवस्तुको आधा भाग हुँदैन। सीमा हेरफेर भएको क्षेत्रमा हुँदैन। हैन, सीमा मात्र होइन, म भन्दैछु समतल भूभागमा तपाईहरुको प्रभाव भएको ठाउँमा हुँदैन भन्नु खोज्नुमा। अनि तपाईको मोरङ र सुनसरीको झापा त भन्दैन म। मोरङ र सुनसरीको आधा भागमा गाह्रो हुन्छ। र मधेस 2 नम्बर प्रदेश नम्बर 2 नम्बर होइन, प्रदेश नम्बर 2 मा 3-4 ठाउँ बाहेक अरू ठाउँमा चुनाव हुँदैन। राजमार्गको क्षेत्रमा हुन्छ, तल्लो बेल्टमा हुँदैन। भनेपछि त्यसपछि तपाईको जुन उद्देश्यले अहिले चुनाव हुँदैन, भोलि गएर तपाईको फेरि दोस्रो फेजमा चुनाव गर्यो भने त्यो कारणले पनि हुँदैन। जुन कारणले अहिले चुनाव हुँदैन 31 गते, दोस्रो बेलामा पनि चुनाव गराउन कोसिस गर्यो भने जुन कारणले 31 गते चुनाव हुँदैन त्यो कारणले समस्या समाधान नगरी संविधान संशोधनको विषयमा के गर्नुपर्छ भन्दिनुस् त? संविधान संशोधन सम्बन्ध पहिले हेर्नु, धारा 274 लाई संशोधन गर्नै पर्छ स्पष्ट रूपमा। मेरो एउटा कानुनको विद्यार्थीको नाताले धारा 274 को धारा 2 देखि 7 सम्म संशोधन गरिएन भने आज जुन मधेसी मोर्चाले भन्यो कि पहिले जुन यो दर्ता गराएको थियो सरकारले त्यसलाई नै पास गर्यो भने भोलि गएर फेरि त्यो फेल सर्वसम्मत खारिज गर्छ।
किनभने सर्वोच्च अदालत एउटा निर्णय गरिसकेको छ कि संविधानका धाराहरू नबाझिने गरी तपाईँहरू काम गर्नुहोस् है भन्ने कुराको बारे भनिसकेको हुनाले धारा 274 को धारा 2 देखि लिएर 7 सम्म यदि संशोधन गरिएन भने सोझै तपाईँको यो सीमाङ्कनबाट संशोधन गर्यो भने सर्वोच्च अदालतले खारिज गरिदिन्छ। त्यसलाई धारा 274 का धारा 2 देखि 7 सम्म पहिले नम्बर संशोधन गर्नुपर्छ, त्यसपछि बल्ल सीमाङ्कनको बारेमा अगाडि बढ्नुपर्छ, अनि मात्रै खारिज हुँदैन। नत्र सर्वोच्च अदालत त तपाईँको सरकारले आइजिपी नियुक्ति गर्दाखेरि पनि खारिज गरिदिने, अन्य कुरा पनि अब सडक बनाउने बेलामा सडकले धारा 274 चाहिँ खारेज गर्नुपर्छ होइन, खारिज होइन, धारा 274 को धारा 2 देखि लिएर 7 सम्म संशोधन गर्नुपर्छ। उपेन्द्र यादवले त खारेजै गर्नुपर्छ भन्नु होइन, उसले त संविधानै खारिज गर्नुपर्छ। उपेन्द्र यादव र मधेसी मोर्चा त के भन्छ पुनर्लेखन गर्नुपर्छ, संविधानै खारिज गर्नुपर्छ भन्ने कुरा हो। खारेज गर्नुपर्छ भन्नुहुन्छ, त्यस अन्तर्गत भएका प्रक्रियामा चाहिँ भाग लिनुहुन्छ। त्यसलाई धारा 274 को धारा 2 7 सम्म पहिले संशोधन गरे त्यसपछि बल्ल अगाडि बढ्नुपर्छ। हुन्छ, स्थानीय तहको निर्वाचन वैशाख 31 मा हुँदैन। किनभने सबै तयारी पुरा भइसक्यो, हुनु पर्यो नि त। अब त हामी त मधेसमा आन्दोलनको तयारी पुरा भएको अनि मधेसबाट प्रतिनिधित्व गर्ने काङ्ग्रेस एमाले माओवादी त चुनाव प्रचार गरिरहेको छन् त नि, गर्न पाएको छैनन्, गर्न सक्दैन, दिइरहनु भएको छ नि तपाईँहरूले, अनि गर्न सक्दैनन्, चुनाव हुन सक्दैन। त्यहाँ आन्दोलनको पूर्ण रूपमा तयारी छ, त्यहाँ आन्दोलन हुन्छ, आन्दोलन अझ अगाडि बढ्छ। अब 2-4 दिन पछाडि आन्दोलनका रूपहरू अगाडि बढ्छन्। उहाँले भनेको विषयमा तपाईँ सहमत हुनुहुन्छ? कुन विषयमा? धारा 274 मा धारा 274 परिमार्जन गर्ने। हजुर, धारा 274 देखि लिएर धारा 274 परिमार्जन गरेर मात्र हुँदैन, अरू पनि विषयहरू छन्। भाषासँग सम्बन्धित छ, नागरिकतासँग सम्बन्धित छ, जनसङ्ख्याको आधारमा भाषा नागरिकता भन्दा पनि तपाईँको जनसङ्ख्या र सीमामा अलिक बढी तपाईँको समस्या सीमाङ्कन हो सबभन्दा महत्त्वपूर्ण। अब सीमाङ्कन हामी के भनिरहेछौँ भने राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय जुन आयोग थियो त्यो आयोगको रिपोर्ट बाकायदा सरकारसँग सुरक्षित छ। पहिलो संविधान सभाको राज्य पुनर्संरचना सम्बन्धी जुन समितिले दिएको रिपोर्ट थियो त्यो पनि हामीसँग सुरक्षित। पहिलो संविधान सभामा सबै कुरा त्यसलाई आत्मसात गर्ने भए त खर्बौँ खर्च गरेर दोस्रो संविधान सभाको निर्वाचन किन गर्नु पर्थ्यो? होइन, त्यो ठिक छ, तपाईँको तर्क त्यो ठिक छ, तर मैले भने के भने ती सबै डकुमेन्टहरू हामी कहाँ छ। दोस्रो संविधान सभाको निर्वाचन हुँदाखेरि पनि त्यो अहिलेको भन्दा बढी उत्कृष्ट थियो भन्नुहुन्छ तपाईँले त? होइन, त्यो अन्तरिम संविधान जस्तो जापानमा एउटा संविधान त्योभन्दा उत्कृष्ट छँदै थियो, त्यसका विभिन्न कुराहरू छन्। त्यसकारण ती विषय अब त सबै विषय सतहमा छन्। तपाईँहरूले भनेको यही विषय मिलाइयो भने मिलाइएन भने स्थानीय तहको निर्वाचन सम्भव छैन। दोस्रो संविधान सभाको जग पनि पहिलो संविधान सभामा सहमति भइसकेका विषयवस्तुहरू नै हुन् र यी सीमाङ्कनका मामलामा लगभग सहमति भइसकेको जग बसाल्ने दुवै पक्ष काङ्ग्रेस मधेसी मोर्चा र माओवादीको हालत कहाँ थियो अनि कसरी त्यो जग फेरि जगमा टेकेर फेरि कसरी आउँछ माथि? अब समाधान के भने अब यो संविधानको निर्माण प्रक्रियामा जुन पहिलो संविधान सभाको उपलब्धिलाई आवश्यक छैन भनेर दोस्रो संविधान सभामा हाबी भए? होइन, त्यस्तो होइन। पहिलो संविधान सभा उपलब्धि हासिल गर्ने त्यसैको जगमा टेकेर हामीले दोस्रो संविधान सभा गरेका हौं सन्दर्भमा। अब यसमा म टुङ्गो लगाइदिउँ, जबसम्म संविधान संशोधन हुँदैन तबसम्म स्थानीय तहको निर्वाचन सम्भव हुँदैन। म के कुरामा प्रश्न छु भने मधेस केन्द्रित दलका नेताहरू पार्टीहरू निर्वाचनका विरोधी होइनन्। स्थानीय तहको निर्वाचन र संविधान संशोधन दुईटै फरक फरक विषय हो। त्यही भएर संविधान संशोधनका प्रक्रियाहरू अगाडि बढाइदिने, स्थानीय तहका निर्वाचनका निमित्त सरकारले 3टा काम गर्ने। पहिलो काम के गर्ने भने मधेसी र थारूसँग गरिएका जति पनि सम्झौता भएको छ 27 वटा करिब सम्झौता भएको छ सरकारसँगको भएका कुराहरू, ती सबै सम्झौतालाई एउटै बाकसमा राखेर सरकारले पहिला प्रश्न गर्ने कि कतिवटा बुदाहरू फेज आउट भइसक्यो, कतिवटा बुदाहरू लागू भइसक्यो, कतिवटा बुदाहरू संविधानको कुन धारामा लेखिएको छ र कुन कुन कुरा सरकारले तत्काल समाधान गर्न सक्छ र कुन कुन कुराहरू सरकारले के कारणले समाधान गर्न सक्दैन भन्ने आशयको प्रतिबद्धता पत्र सहित नेपाल सरकारले मधेसी नागरिकलाई सम्बोधन गर्ने गरी राष्ट्रिय सम्बोधन एउटा गर्नु पर्यो। अर्थात् सरकारले नागरिकसँग जुट्नु पर्यो, पहिलो काम सरकारको काम। दोस्रो के हो भने मधेसको जिम्मा मात्र 12 वटा विजित मधेसी मोर्चाका सभासदको होइन, मधेसमा 55 वटा नेपाली काङ्ग्रेसको सभासद छ, 40 के अरे एमालेको छ, अरू दलहरूको पनि छ। त्यो सबै 123 वटा सभासदलाई राखेर मधेसलाई कहाँ कसरी अगाडि बढाउने त्यो सम्बोधन गर्नुपर्छ भनेर हो त्यो टुङ्ग्याउने। तेस्रो र महत्त्वपूर्ण कुरा के हो भने सरकारले संविधान पालन गर्न थाल्ने। सरकारले संविधान पालन गर्न थाल्ने। खैर त्यो चाहिँ
अन्तिममा चाहिँ कूटनीतिक जवाफ दिनुभयो तपाईँले। स्थानीय निकायसँग सम्बन्धित पनि विषयहरू छ जो चाहिँ टुङ्गो नलागिकन स्थानीय निकायको संरचना संख्या थुप्रै छ, त्यो भनेको जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवाल नै हो। राजनीतिक मुद्दा तपाईँहरूसँग फेरि पनि गरेछु आज म विशेष तपाईँहरूसँग यो मधेस केन्द्रित दलको पार्टी एकतालाई नै बढी जोड दिएर अलिक बढी चिरफार गर्नुपर्ने हुनाले त्यसकारण यो विषयमा बढी केन्द्रित भएमा राजनीतिक मुद्दाहरू अहिले नै टुङ्गिने अवस्था छैन। त्यसकारण तपाईँहरूसँग म क्रमिक रूपमा छलफल गर्नेछु। समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु। आफ्नो क्षेत्रमा आफ्नो स्थानमा बसेर जनताको पक्षमा काम गरिदिनु होला। अहिले जनताको पक्षमा मैले शब्द प्रयोग गरेँ, जनताको पक्षमा काम गरिदिनु होला र राष्ट्रिय एकताको खाँचो छ त्यसमा सहयात्रा गरिदिनु होला। तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ यहाँले समय र संवादको लागि। आज हामी विशेष त थोरै राजनीतिक कुरा, धेरै मधेसका मुद्दा अनि मधेसमा केन्द्रित भएर राजनीति गर्नेहरूको राजनीतिक दलको एकताको लहर कति टिकाउ छ यसको विश्लेषण पूर्व सन्ध्यामै गऱ्यौँ। आज हामीले छलफलमा 3 जना व्यक्ति सहभागी हुनुहुन्थ्यो। मधेसी जनाधिकार फोरम नेपाल लोकतान्त्रिक फोरमका लोकतान्त्रिकका नेता रामजनम चौधरी, त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज, त्यसै गरी राष्ट्रिय जनता पार्टीका नेता सन्तोष नेता हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै आजको सन्दर्भ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।